को साहित्य पद को लागि जुन विशेष गरी जुन प्रीटेस्ट एग्जाम को लागि जुन एरुसा बगडीमा सञ्चालन गरेको छ प्रीटेस्ट एग्जाम ओरिएन्टेड क्लास लाइभ क्लास यसमा त बुरुले हुनुहुन्छ र यहाँहरु सम्पूर्ण साथीहरुलाई स्वागत गर्न पाउँदा एकदमै खुशी पनि लागेको छ र के समयको हामी YouTube मा लाइभ जान सकेनौ केही हाम्रो प्राविधिक कारणहरु थिए जस्तै हाम्रो YouTube च्यानल बन्द पनि भएको थियो हैन त्यो कारणले गर्दा चाहिँ जति पनि साथीहरु YouTube मा हामीलाई फलो गर्नु भएको थियो तपाईहरुमा चाहिँ हामी नेपाल राष्ट्र बैंकको चौथो तहको लाइभ क्लास लिएर आका छौ भनेर चाहिँ हामी पुग्न सकेनौ सो हामी आज तपाईहरु समक्ष आज नेपाल राष्ट्र बैंकको सहायक द्वितीय चौथो तहको चाहिँ यो लाइभ सेसनमा छौ र तपाईहरुलाई मैले आज के यो लाइभ क्लास जुन लाइभ क्लास सँग सम्बन्धित र नेपाल राष्ट्र बैंकले जुन भ्याकेन्सी अनाउन्स गरेको छ यो सँग सम्बन्धित केही विषयवस्तुमा म तपाईहरुले चाहिँ जानकारी गराउन गइरहेको छु र पक्कै पनि साथीहरु तपाईहरुले चाहिँ स्क्रिनमा देखिरहनु भएको छ है सबैभन्दा पहिला तपाईहरुलाई चाहिँ सबैजना साथीहरुले प्रब्लम के छ भन्दा हाम्रो हैन यो नेपाल राष्ट्र बैंकको जुन भ्याकेन्सी अनाउन्स भएको छ यसमा कति जनाको भ्याकेन्सी खुलेको होला भनेर पद संख्याको बारेमा तपाईहरुलाई चाहिँ पक्कै पनि मनमा प्रश्न हुन सक्छ हैन सो तपाईहरुलाई म के भन्न चाहन्छु भन्दा यो नेपाल राष्ट्र बैंकको जुन भ्याकेन्सी अनाउन्स भएको छ यो तपाईहरुलाई एकदमै सुनौलो अवसर हो किनकि रिका जति साथीहरु विशेषगरी म्यानेजमेन्टका स्टुडेन्ट हुनुहुन्छ नि प्लस 2 पास गरेर ब्याचलर पढ्दै गर्नु भएका ब्याचलर पास गरेर मास्टर्स पढ्दै गर्नु भएका मास्टर्स पास गरेर विभिन्न प्राइभेट संस्थामा काम गर्नु भएका हैन त्यस्तै न साथीहरु जो बैंकिङ सेक्टरमै काम गर्दै हुन्छ त्यस्तै कृषि विकास बैंकमा नेपाल राष्ट्र नेपाल वाणिज्य बैंकमा र नेपाल बैंकमा अलरेडी चौथो तहमा का कार्यरत साथीहरु पनि नेपाल राष्ट्र बैंकको यो तहमा चाहिँ उहाँहरुले पनि पार्टिसिपेट हुने भएको कारणले गर्दा चाहिँ तपाईहरुको एकदमै कम्पिटिसन हाई फर्स्ट अफ अल तपाईले यो कुरा बुझ्नु पर्छ साथीहरु है कम्पिटिसन एकदमै हाई छ हो र अर्को कुरा जुन पद संख्या भ्याकेन्सी अनाउन्स भएको छ तपाईले यहाँ हेर्नु भयो भने पक्कै पनि तपाईले यहाँ देख्नु हुनेछ म तपाईलाई यो पनि देखाउन छु है थोरै मलाई समय दिनुस् यहाँ अलिकति चार्जको प्रब्लम भएको भएर थोरै म यहाँ अलिकति व्यस्त भए ल ठीक छ तपाईले यहाँ देख्न सक्नुहुन्छ जुन सूचनामा यहाँ मैले अलि तपाईलाई त मैले यहाँ गोलो लाइसकेको छु फेरि पनि तपाईलाई जुन सहायक द्वितीयको लागि हो सहायक द्वितीय पदको लागि जुन प्रशासनसँग सम्बन्धित सेवा चाहिँ कुन चाहिँ छ त प्रशासनमा जुन खोलिएको छ यसमा तपाईले हेर्नु भने 24 जनाको भ्याकेन्सी खोलेको छ साथीहरु 24 जनाको भ्याकेन्सी छ तपाईहरु जति पनि साथीहरु यो चौथो तहको लागि एग्जाम दिनुहुन्छ नि त्यहाँबाट 24 जनालाई चाहिँ सिलेक्ट गरिन्छ र यो 24 जना मध्ये 13 जना खुल्लाबाट है 13 जना खुल्ला हुन्छ 3 जना महिला साथीहरुको लागि छ आदिवासी जनजातिको लागि 3 वटा कोटा छ त्यस्तै मधेसी दलित अपाङ्ग र पिछडिएको क्षेत्रको लागि चाहिँ 2 जना एक एक जना गरेर चाहिँ तपाईको चाहिँ टोटल 24 जनाको चाहिँ के छ त पद संख्याको चाहिँ माग गरिएको छ सो अब तपाईहरुले सोच्नु पर्यो नेपालमा 35 वर्ष ननागेका साथीहरु र 18 वर्ष पुगिसकेका साथीहरु कति हुन्छ होला जो यो पदको लागि उहाँहरु चाहिँ दाबीदार आफूलाई चाहिँ म दाबीदार म यसको लागि चाहिँ म इलिजिबल छु भनेर चाहिँ उहाँहरु चाहिँ आफ्नो दाबीदार दिदै हुन्छ किन भने तपाईको चाहिँ 40-50 हजार जनाले चाहिँ फर्म भर्नुहुन्छ यो पदको लागि किनकि यो वर्षमा एकचोटी मात्र खुल्ने हो र अर्को हामी सबै जना के चाहन्छौ भन्दा हामी आफ्नो करियर बनाउन चाहन्छौ हामी आफूले आफूलाई सही ठाउँमा देख्न चाहन्छौ हैन सो त्यो कारणले गर्दाखेरि पनि यो जुन भ्याकेन्सी खुलेको छ यो तपाईको लागि गोल्डन अपर्चुनिटी हो यो समय तपाई सदुपयोग गर्न पर्यो धेरै साथीहरु यसपाली पास हुनु भने अर्को वर्ष एग्जाम दिनै सक्नुहुन्न किनकि उहाँहरु अलरेडी 25 वर्ष पुगिसक्नु भएको छ हुनेछ हैन त्यो कारणले गर्दा साथीहरु तपाईहरुले यो समयलाई ग्र्याप्स गर्न पर्यो र यसैपाली म नेपाल राष्ट्र बैंकको कर्मचारी हुन्छु भने तपाईले चाहिँ एउटा अठोट लिएर चाहिँ आफ्नो प्रोफेशनलाई अगाडि बढाउनु ठीक छ र म अर्को कुरा अर्को प्वाइन्टमा आए त्यस्तै शैक्षिक योग्यता र पाठ्यक्रमको बारेमा जुन तपाईलाई धेरैले थाहै छैन के पढ्ने कति पढ्ने भ्याकेन्सी त खुल्यो तर के पढ्नुपर्छ छैन के र कसरी पढ्नुपर्छ यो तपाईलाई थाहै छैन किनकि बरु इन्स्टिट्युटको भरमा पर्नुहुन्छ तर के था इन्स्टिट्युटले तपाईको करियर प्रति कतिको जिम्मेवारी भएर तपाईलाई चाहिँ सेवा प्रदान गर्दछ भन्ने कुरा अब इन्स्टिट्युट
तपाईँको करियर प्रति जुन तपाईँ सिन्सियर हुनुहुन्छ आफ्नो करियर प्रति के इन्ट्रेस्ट होला नि त पक्कै पनि नहुन सक्छ त्यो कारणले गर्दा यहाँहरूले जसरी तपाईँहरू कुनै पनि ठाउँमा एज अ ट्रेकिङ तपाईँ जाँदै हुनुहुन्छ भने त्यो ठाउँको तपाईँलाई पहिले पनि पहिल्यै तपाईँलाई के हुन्छ जरुरी छ त बल्ल तपाईँ त्यो ठाउँमा गएर तपाईँले के गर्न सक्नुहुन्छ तपाईँले आफ्नो चाहेअनुसारले तपाईँले चाहिँ त्यो एउटा एडभेन्चर गरेर तपाईँ आउन सक्नुहुन्छ लाइक द्याट त्यस्तै तपाईँको यो जुन हरेक जुन कम्पिटेटिभ इक्जाम पनि तपाईँहरूले पढ्नुपर्ने सिलेबसको बारेमा तपाईँलाई थाहा हुनु जरुरी छ होइन के कति पढ्नुपर्छ कसरी पढ्नुपर्छ त्यसको लागि के रेफरेन्स लिने यो सबै तपाईँले चाहिँ पहिला यसलाई एनालाइसिस गरेर होइन त्यसपछि तपाईँले मजाले आफ्नो तरिकाले एउटा सही मार्गदर्शनको साथमा सही गुरुको गाइडेन्समा तपाईँ प्रिपेरेसन गर्नुपर्ने तपाईँले चाहिँ नाम निकाल्न सक्नुहुन्छ साथीहरू त्यही भएर सबैभन्दा पहिला म तपाईँलाई के भने त हामी म एडसप एग्रीको बारेमा भन्दा पनि तपाईँहरूको बारेमा भन्दैछु है आज मैले हरेक दिन एडसप एग्रीको बारेमा भनिसकेको छु तर फेरि पनि म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा यो चाँडै नै लगभग तपाईँ आफूले चाँडोभन्दा चाँडो सेटल गर्न चाहनुहुन्छ होइन आफूले चाँडोभन्दा चाँडो सेटल गर्न चाहनुहुन्छ आफ्नो फ्यामिलीको लिभिङ स्ट्यान्डर्ड चेन्ज गर्न चाहनुहुन्छ भने यो समय तपाईँको लागि एकदमै बेस्ट छ है किनकि कुनै न कुनै दिन आज नहोस् भोलि नहोस् त्यसपछि त तपाईँले जसरी पर्छ कहीँ गर्नुपर्छ कि चाहे तपाईँ लोकसेवामा होस् चाहे तपाईँ ब्याङ्किङ सेक्टरमा होस् होइन भने प्राइभेट सेक्टरमा किन नहोस् काम त गर्नु पऱ्यो जीवन त निर्वाह गर्नु पऱ्यो नि त भनेपछि त्यसको लागि जब तपाईँले दुःख गर्ने छ भने त्यो दुःखलाई हामी सङ्घालेर किन लान्छ नि हामी यही वर्ष अबको चार पाँच वर्षमा गर्ने दुःख यही वर्ष गरौँ न यही वर्ष हामी आफ्नो दुःखलाई क्लियर गरौँ त्यसपछि आफ्नो आनन्दले आफ्नो तरिकाले लाइफलाई अगाडि लिएर जाउँ होइन र त्यही भएर तपाईँको दुःखलाई चाहिँ जुन दुई तिनदेखि तपाईँले चाहिँ त्यसलाई तन्काउँदै तन्काउँदै लिएर आउनु भएको छ अब यसलाई चाहिँ पुग्यो अब यही हामी ल्याउँ त हाम्रो दुःखलाई अन्त्य गरेर हामी सबैजना जुन तपाईँले जुन ड्रिम बोकेर आउनु भएको छ जुन तपाईँको डेस्टिनी छ त्यो डेस्टिनीमा तपाईँहरू पुग्नु है त्यसको लागि के गर्नुपर्छ बरु त्यसको लागि तपाईँहरू सल्लाह कुराकानी गर्नु पऱ्यो होइन र तपाईँको सिनियर दाइ दिदीहरू हुनुहुन्छ वा जुन क्षेत्रमा तपाईँ जान चाहनुहुन्छ अलरेडी त्यो क्षेत्रमा कार्यरत व्यक्तिहरूसँग तपाईँले कस्ता कष्टहरू हुन्छन् के कस्ता जसले गर्दा त्यो ठाउँमा पुग्न सकिन्छ त्यो गाइडेन्स लिएर तपाईँले अगाडि बढ्नु पऱ्यो कि यत्तिकै किताब ल्याएर किताब पढ्दैमा तपाईँले हुन्छ भएन कि अलिकति स्मार्ट तरिकाले तपाईँले मिहिनेत गर्नु पऱ्यो तपाईँ बिहान मास्टर हुन्छ कति साथीहरू ब्याचलर पढ्दै हुन्छ होइन बिहान तपाईँ कलेज पढ्ने 200 समय तपाईँ काहीँ न काहीँ प्राइभेट ब्याङ्क प्राइभेट सेक्टरहरूमा तपाईँ काम गर्दै हुन्छ होला काहीँ न काहीँ तपाईँ जब त गर्नुभएको छ यद्यपि यो जुन समय रहन्छ यो समयमा पनि तपाईँहरू सेटल त हुनु पऱ्यो नि त होइन र यदि नेपाल राष्ट्र ब्याङ्कमा तपाईँ काम जानुभयो भने कि तपाईँ जुन काम गरिनुहुन्छ त्यो कामलाई कन्टिन्यू गर्नुहुन्छ भक्कै पनि छोड्नुहुन्छ त्यही भएर त तपाईँ यसको लागि एप्लाई गर्दै हुन्छ भनेपछि तपाईँ जुन काममा सेटिस्फाई हुनुहुन्न भने त्यो कामलाई कहिलेसम्म तपाईँले कन्टिन्यू गर्नुहुन्छ त नि यही वर्ष हामी त्यसलाई रोक्नु पऱ्यो क्या र जुन ठाउँमा तपाईँ जान चाहनुहुन्छ त्यो ठाउँमा तपाईँहरू आउनु पर्छ साथी तपाईँ सही ठाउँमा हुनुभयो भने तपाईँको लाइफ अटोमेटिक राम्रो हुन्छ मात्र तपाईँले के गर्दै हुन्छ र कसरी गर्दै हुन्छ र कहाँ त्यो कुराले पनि भएको भएर तपाईँले यो तिनवटा कुरालाई चाहिँ राम्रोसँग एनालाइज गरेर आफू आफ्नो करियरको लागि तपाईँले चाहिँ सोच्नु पऱ्यो साथीहरू है मैले त भनिसकेँ नम्बर अफ क्यान्डिडेट मात्र 24 हो यो 24 पनि तपाईँले बाँडेर हेर्ने माइक्रो लेभलमा तपाईँले यसलाई ब्रेक गरेर हेर्नुहुन्छ भने 13 खुल्लाको लागि हुन्छ 3 महिलाको लागि हुन्छ 3 आदिवासी जनजाति लागि हुन्छ 2 मधेसीको लागि हुन्छ र बाँकी 1 हुन्छ एकदम हाई कम्पिटिसन साथीहरू र अर्को कुरा तपाईँहरू यो सहायक द्वितीय पदको लागि तपाईँहरूको लागि चाहिँ जुन योग्यता भनेको के हो त भन्दा तपाईँहरूले चाहिँ प्लस टू पास गरेर पुग्छ जुनसुकै विषयमा भए पनि तपाईँले पास गरे पुग्यो तपाईँसँग यदि प्लस टू पास गरेर तपाईँ ब्याचलर पढ्न तपाईँहरू इलिजिबल हुनुहुन्छ भने तपाईँहरू यो एनआरबी 4th लेभललाई तपाईँहरू चाहिँ इलिजिबल हुनुहुन्छ साथीहरू र तपाईँको उमेर हदको कुरा गर्दाखेरि यो पदको लागि तपाईँहरू 2079 साल असोज 6 होइन असोज 6 तपाईँहरू 18 पुगिसकेको हुनुपर्छ है तपाईँ 18 पुगिसकेको हुनुपर्छ र पुरुषको हकमा तपाईँहरू 35 ननागेको हुनु पऱ्यो र महिलाको हकमा तपाईँहरू 40 ननागेको हुनु पऱ्यो भने तपाईँ यस्ता व्यक्तिहरू यो लेभल 4 लागि तपाईँहरू चाहिँ इक्जाम दिनु सक्नुहुन्छ र असोज 6 तपाईँले फर्म पनि भर्नु पऱ्यो साथीहरू है तपाईँहरू फर्म भर्नु होला नजिकको साइबरमा गएर हेर्नु होला
नेपाल राष्ट्र बैंकको साइटमा पनि दिएको छ के कसरी गर्ने सबै कुराहरु चाहिँ तपाईले चाहिँ बुझेर आफ्नो फर्म फिल अप गरेर आफ्नो सिट चाहिँ तपाईले सुरक्षित गर्नुस् र त्यही अनुसारले अगाडि बढ्नुस् र अगाडि बढ्ने क्रममा अब तपाईहरुलाई थोरै एग्जामको प्याटर्नको बारेमा पनि तपाईले थाहा हुनु जरुरी छ किनकि कस्ता कस्ताहरु क्वेशनहरु आउन सक्छन् कस्तो खालको क्वेशन तपाईले चाहिँ कस्तो क्वेशनसँग तपाई डिल गर्नुपर्छ हैन यसको बारेमा तपाईले थाहा हुनु जरुरी छ सर्वप्रथम तपाईको प्रथम चरण हुन्छ यो प्रथम चरण तपाईले पास नगर्छम तपाई दोस्रो चरण जान सक्नुहुन्न फर्स्ट अफ अल त्यसको लागि तपाईले पेपर पास गर्नु पर्यो र फर्स्ट पेपरको नाम राखेको छ पूर्व योग्यता परीक्षा प्रीटियस एग्जामिनेशन है र यसको मार्क्स रहेको छ 100 मार्क्सको रहेको छ पूर्णाङ्क 100 छ त तपाईले चाहिँ 40 मार्क्स ल्याएर पास गर्नु पर्यो कम्ति हो भने तपाईले 40 मार्क्स ल्याउनु पर्यो र यो मार्क्स तपाईको त्यो चरणको पेपरमा जोडिने छैन यो जस्ट तपाई दोस्रो चरणमा जानको लागि मात्र हो र म्याक्सिमम मोर देन 50-60% स्टुडेन्टहरु तपाईको सबै जना यो फर्स्ट पेपरमा फेल हुनुहुन्छ कारण किन त भन्दा तपाईलाई त्यो सब्जेक्ट म्याटरमा तपाईलाई चाहिँ ज्ञान छैन के पढ्नु भएको छ यो कस्तो हो भन्दा तपाईलाई पानी भन्दा बाहिर स्विमिङ गर्न सिकाइयो एक हप्तासम्म तपाईलाई मजाले राम्रै कोच हैन वर्ल्ड च्याम्पियन स्विमरलाई ल्याएर तपाईलाई चाहिँ ट्रेनिङ चाहिँ दियो तर तपाई कहिले पानीमा जानु भएन के तपाई पानी भन्दा बाहिर स्विमिङ प्र्याक्टिस गरेर हुन्छ कहिले ओ भागो यही छ के रियल एग्जाम सिनेरियोमा तपाईहरु बसेर चाहिँ तयारी गर्नु पर्यो के तपाई यसको प्रीटेस्टको एग्जाम दिदिनु हुन्छ भने प्रीटेस्टमा कस्ता क्वेशन आउँछन् त्यो क्वेशनहरुलाई तपाईले ट्याकल गर्नुपर्छ साथीहरु तर अफसोस यदि तपाईहरु अहिलेसम्म पढ्नु भएको थियो काही कतै भने तपाईलाई कहिले पनि प्रीटेस्ट फर्ममा तपाईलाई पढाइएन के तपाईले ओभरअल सिलेबसमा राखेर त्यही कुरा हो त्यही आउँछ भन्नु भनिन्छ युनिभर्सिटी लेनी गर्छन् र तपाईहरुलाई चाहिँ सँगसँगै तपाईको चाहिँ जुन दोस्रो चरणको पढाई गराइन्छ पढाइन्छ यसरी तपाईलाई चाहिँ फर्स्ट पेपर दोस्रो पेपरको तयारी त राम्रै भयो तर तपाईको फर्स्ट पेपर 0 जुन फर्स्ट पेपर जुन प्रथम पत्र छ प्रीटेस्टको तपाईको प्रिपरेशन 0 भएपछि तपाई कसरी पास गर्न सक्नुहुन्छ के तपाईहरु यत्रो प्लस 2 पास गर्नुभएको छ ब्याचलर पास गर्नुभएको छ मास्टर पास गर्नुभएको छ अलरेडी कति वर्षको एक्सपीरियन्स छ के तपाई यो प्रीटेस्ट एग्जाम पास गर्न नसक्ने हो र पक्कै पनि होइन नि त तर तपाईले गाइडेन्स सही पाउनु भएन भने तपाईले कसरी पास गर्नु त नि तपाई पानी भित्र स्विमिङ पुलमा खोलामा गर्दा तपाईले चाहिँ स्विमिङ गर्ने प्र्याक्टिस गर्नु भएन तपाईले कसरी स्विमिङ गर्न सक्नुहुन्छ त नि त्यही भएर खोला बाहिर होइन साथीहरु पानी बाहिर तपाईले प्र्याक्टिस गर्न नबस्नु तपाई पानी भित्र जानुस् पानीको तापक्रमलाई तपाईले फिल गर्न पर्यो पानीको गहिराईलाई पानीको वेगलाई तपाईले फिल गरेर तपाईले त्यही अनुसारले आफूलाई चाहिँ एडजस्ट गर्न सक्नु भएन बल्ल तपाई सही स्विमर बन्नुहुन्छ साथीहरु त्यस्तै नै हो यो यो जुन कम्पिटिटिभ एग्जाम भने पनि अरु साथीहरुको भन्दा तपाईको बेटर हुनु पर्यो अरु साथीहरुले भन्दा तपाईले राम्रो मार्क्स ल्याउनु पर्यो बल्ल तपाई सेल हुने हो तपाईको एकेडेमी जस्तो 40 ल्याएर 35 ल्याएर पास हुने जस्तो होइन साथीहरु यदि तपाईहरु भर्खरै पास गर्नु भएको छ प्लस 2 पास गर्नु भएको छ ब्याचलर पास गर्नु भएको छ भने सायद तपाईलाई यो कन्फिडेंस हुन सक्छ मैले एक महिना ट्युसन पढे पास गरे जाओ यो त के हो र यो पनि मैले एक महिना पढे पास गरिहाल्छु नि पास त तपाईहरु सबै हुनुहुन्छ साथीहरु मेहनत गरेपछि पास फेल त को हुन्छ र तर पास हुनेमा मध्ये पनि सबभन्दा राम्रो मार्क्स ल्याउने हो नि त सेलेक्ट हुने यहाँ त हैन र बाँकी सबै के हो त पासै हो हुन चाहिँ तर उहाँहरु भन्दा जुली टप गर्यो त्यो यहाँ सेलेक्ट हुने हो के त्यो व्यक्ति नेपाल राष्ट्र बैंकको कर्मचारी भएर हिँड्यो के सो यसको लागि तपाईहरुले चाहिँ अरु भन्दा धेरै मेहनत गर्नुपर्छ साथीहरु अब तपाईहरुले यो मेहनत गर्ने कसरी भन्ने कुरामा चाहिँ अब हजुरहरुले के गर्नुपर्छ भन्दा अब हजुरले आफ्नो शेड्युल बनाउनु पर्छ साथीहरु प्रोपर अर्गनाइज ढंगले तपाईहरुले पढ्नु पर्यो यदि तपाईको प्लान फेल हुने टाइपको भयो भने तपाई काम छैन तपाईको प्लान यस्तो हुनु पर्यो कि तपाई सक्सेस हुनु पर्यो के ए तपाईको प्लानिङै गलत भयो भने सक्यो तपाईले यस्तो प्लान गर्नुभयो जुन गलत छ भने तपाई फेल हुनलाई प्लान गर्दै हुन्छ यो बुझ्नु सबैले हैन त्यो भएर चाहिँ तपाईहरुको चाहिँ प्लान सही हुनु पर्यो सही ढंगले काम गर्नु पर्यो चाहे तपाईहरु हामी सुन्दै आएका छौ प्र्याक्टिस मेक्स पर्फेक्ट भनेर कि यो सही हो त कमेन्ट गर्नुस् त साथीहरु प्र्याक्टिस मेक्स पर्फेक्ट यस या नो कमेन्ट गर्नुस् त युट्युबमा हुनु साथीहरु फेसबुकमा हुनु साथीहरु तपाई के भन्नुहुन्छ तपाई यो कुरालाई मान्नुहुन्छ यस भन्नु भएको छ हाम्रो सुशील जी हो सुशील कुमार गलत भन्नुहुन्छ सर प्र्याक्टिस मेक्स पर्फेक्ट होइन राइट प्र्याक्टिस मेक्स पर्फेक्ट के सर तपाईको सही हुनु पर्यो के तपाई सेलुनमा कपाल काट्न जाँदै हुन्छ तपाई बन्चरो लिएर कपाल काट्न जानु भने कपाल काट्नु हुन्छ तपाई जंगल जाँदै हुन्छ
बन्चोर लिएर जाने ठाउँमा तपाईँले आँसी वा पत्ती ब्लेड लिएर जानु भयो भने तपाईँले चाहिँ के रुख काट्न सक्नुहुन्छ? काट्न त काट्न जानला हो नि त होइन र, तर औजार सही हुनु पऱ्यो क्या साथीहरू। हो यो चिज तपाईँको गलत छ क्या अस्मिताजी, यस हुनुभएको छ होइन, राइट प्र्याक्टिस हुनु पऱ्यो क्या, सही ढङ्गले तपाईँले काम गर्नु पऱ्यो क्या। तपाईँ स्विमिङ सिक्ने भनेर पानी बाहिर स्विमिङ गरेर हुन्छ र, सिकेर हुन्छ र, होइन नि। तपाईँ छालमा पौडी खेल्न जाँदै जाँदै हुन्छ, तपाईँ छालमा प्र्याक्टिस गर्नुहुन्छ, तालमा गएर तपाईँ प्र्याक्टिस गरेर तपाईँ बग्ने खोलामा गएर प्र्याक्टिस गरेर के अरे स्विमिङ गर्छ भने हुन्छ र, हुँदैन, डुबिन्छ, पानी खाइन्छ साथीहरू। तपाईँको तरिका सही हुनु पऱ्यो, तपाईँको ढङ्ग सही हुनु पऱ्यो, ढङ्ग अनुसारको तपाईँले चाहिँ फल पाउने साथीहरू। त्यही भएर यो कुरा तपाईँले चाहिँ गर्नुहोस्। तपाईँ 15 घन्टा पढ्नुहुन्छ तर पढ्ने मेकानिजम त फरक भयो नि के काम होइन, सही ढङ्गले पढ्नु पऱ्यो नि त। क्वेसन एक आउँछ तपाईँले पढ्नुहुन्छ अर्कोतिर, अनि कसरी हुन्छ भन्नुहोस् त। त्यही भएर यही कारणले गर्दा मोर देन 50-60% फेल हुने कारणको यही हो, उसलाई उनीहरूलाई नआएर होइन। तपाईँहरू पढ्नुहुन्छ नि त, तपाईँले ब्याङ्किङमा पढ्नुहुन्छ होला, ब्याङ्किङमा पढ्नुहुन्छ, डिपोजिटलाई 80% दिन्छौँ होइन, पैसा कलेक्ट गर्छन् ब्याङ्कले र फेरि लेन्डिङ गर्छ होइन पैसालाई, र 13% मार्जिन राखेर चाहिँ के गर्छ त फेरि लोन लिनेहरूलाई चाहिँ के गर्छ नि त दिन्छ। तपाईँ यो पढ्नुहुन्छ ठिक छ, बेस रेट पढ्नुहुन्छ, सबै चिज पढ्नुहुन्छ, तर इक्जाममा के आउँछ, वाट इज स्प्रेड रेट भन्ने आउनु सक्छ, यो चिज तपाईँले थाहा हुँदैन क्या। यहाँ क्वेसनमा तपाईँ थाहा आउँछ मजाले, तपाईँलाई पुरा डिपोजिटको बारेमा लोनको बारेमा तपाईँले पुरै 2-3 पाना लेख्न सक्नुहुन्छ, तर इक्जाममा के आउँछ त सानो एउटा कन्सेप्टमा दिए हुन्छ क्या तपाईँलाई, स्प्रेड रेट भनेको के भनेर दिन सक्छ, यो चिज तपाईँले चाहिँ बिर्सिनुहुन्छ क्या। हो त्यही भएर हामी तपाईँलाई के गर्छौँ भन्दा, तपाईँहरूलाई चाहिँ हामी के गर्छौँ भन्दा हरेक टपिकको बारेमा हामी तपाईँलाई चाहिँ हामी एक्सप्लेन पनि गर्छौँ र सँगसँगै त्यो टपिकसँग सम्बन्धित होइन त्यो टपिकसँग सम्बन्धित कस्ता कस्ता क्वेसन प्रिटेस्टमा चाहिँ सोधिन्छन्, पास्ट इयरमा कस्ता कस्ता क्वेसन सोधे त्यो हामी तपाईँलाई प्र्याक्टिस गराउँछौँ। यदि तपाईँ कहीँ पढ्नुहुन्छ भने त्यहाँ त्यो चिज प्र्याक्टिस हुनु पऱ्यो क्या साथीहरू, होइन भने फेरि जङ्गल जाँदै हुन्छ तर बन्चोर होइन तपाईँले हँसियाले जाँदै हुन्छ क्या, जुन चाहिँ गलत छ है साथीहरू, त्यो चिज नहोस्। र त्यसको लागि सबभन्दा पहिला तपाईँले के बुझ्नु पऱ्यो भन्दा, तपाईँको सेकेन्ड थर्ड सेकेन्ड पेपरको दोस्रो चरणको प्रथम र द्वितीय पत्र जतिसुकै राम्रो किन नहोस्, तपाईँले प्रिटेस्ट इक्जाम तपाईँ फेल हुनुभयो भने तपाईँको गेम खत्तम सक्यो है। त्यो भएर पहिले तपाईँको प्रायोरिटी के हुनुपर्छ, प्रथम चरणबाट तपाईँ पास हुने, त्यसको लागि तपाईँले के गर्ने, त्यसको लागि तपाईँले चाहिँ राम्रोसँग सिलेबसलाई बुझ्नु पऱ्यो, अन्डरस्ट्यान्ड गर्नु पऱ्यो, कुन चाहिँ टपिकबाट कुन चाहिँ खण्डबाट कति मार्क्स आउँछ यो तपाईँले थाहा हुनु पऱ्यो क्या। यो चिज गर्नु भएन, जुन हाम्रो यसपालि शिक्षा सेवाको साथीहरूले गर्नुभएको थियो, जुन क्वेसन्सको जुन खण्डको मार्क्स धेरै छ त्यसलाई तपाईँले बढी फोकस गर्नु पऱ्यो है, त्यो गर्नु बल्ल हुन्छ। त्यसको लागि तपाईँलाई मैले यहाँ प्रथम चरणको जुन हरेक विषय अनुसारको तपाईँको पूर्णाङ्क त्रिराङ्क परीक्षा प्रणाली सबै चिज मैले यहाँ तपाईँलाई चाहिँ एक्सप्लेन गरेको छु, जुन अलरेडी राष्ट्र ब्याङ्कले नेपाल राष्ट्र ब्याङ्कले यो चिज राखेको छ उसको साइडमा। तपाईँले यहाँ हेर्नुभयो भने व्यवस्थापन र लेखा भन्ने जुन पहिलो खण्ड छ यसबाट 30 मार्क्स आउँछ साथीहरू, 15 क्वेसन आउँछ, 2 मार्क्स आउँछ। भनेपछि जो व्यक्तिहरू अलरेडी म्यानेजमेन्ट ब्याकग्राउन्ड हुन्छ नि तपाईँलाई धेरै धेरै बधाई छ, त किनकि तपाईँले पढेकै व्यवस्थापन र लेखाबाट तपाईँले चाहिँ 30 मार्क्स कभर गर्न सक्नुहुन्छ। भनेपछि 30 मार्क्सै नभए पनि तपाईँले 20 मार्क्स त ल्याउनुहुन्छ साथीहरू, किनकि यही चिज तपाईँले फेरि व्यवस्थापन र लेखालाई फेरि उतापट्टि यो जुन तपाईँको दोस्रो चरण छ नि प्रथम र द्वितीय पत्र जहाँ ब्याङ्किङ लेखा गणित कम्प्युटर छ नि हो यहाँ पनि तपाईँले पढ्नुहुन्छ, द्वितीय पत्र अर्थशास्त्र व्यवस्थापन र ब्याङ्किङ कानुन छ नि हो यहाँ व्यवस्थापन यहाँ पनि पढ्नुहुन्छ, तपाईँ सेकेन्ड चरणको लागि पनि र फर्स्ट चरणको लागि पनि तपाईँले पढ्नुहुन्छ, र जुन तपाईँले अलरेडी एकाडेमिक करियरमा तपाईँले प्लस टूमा ब्याचलरमा पढ्नु भएको साथीहरू, सो यो तपाईँको लागि अरू साथीहरूको लागि भन्दा के हो त बेस्ट। एकजना सर कि म्याम हुन्छ, ओके ई ट्युटर सर, क्लास अनलाइन कि फिजिकल हुने हो, अनि यो एडुसफ कता छ? ई ट्युटर जे यो एडुसफ हाम्रो सङ्खम हामी अनलाइनमा फोक, सायद तपाईँहरूले अनलाइन भनेर फिजिकल इन्स्टिट्युटहरूले चाहिँ फिजिकलमा पढाइ भएको कुरालाई चाहिँ एउटा सानो गोप्रो क्यामेरा राखेर होइन अनलाइनमा पढाइ हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ फी लिएर तपाईँलाई इनरोल गराएर एउटा ठग्ने नेपाली नेपाली नै ठग्छन् भन्छन् नि, तर हामी तपाईँलाई चाहिँ
online mei bose ra pone sa teru jo afno gorma bose ra afno poriwer ko sa ma aina afno job gorde afno tam bose ra pone sa anunso wa orlei sewa patan kani uti sa aga song purely online mei fokus song sa teru ai ami purely online mei fokus song ro ami online mei pone sa teru le matra ami pone song ita poru physically pone sa anunso ne physical pone glai kafun ma iti dere insurson sa jau sorry jati pone insurson dapai chane ra roje ra tabele pone sa kung sa Aye, tapi oleh mau yaudah ke bisa sedang dinaun sahun sahun dah, physical wanda online dari base sahun sah, kini ki dua jam dah kalau itu boleh tiga jam time bos kau nunjuk ya, biar nanti kau sahde sah bujuk kelas sahun, tapi lima bujuk utuh nunjuk, lima bujuk utuh ready bawa sahde lima tapi micro sahun nunjuk, bus sahun nunjuk, sahde sah bujuk, bola bola dawai dawai, asam pasang kau deh, insur kau gate apa kau nunjuk, kelas mata kau tuh yang sah dari sana bis bus nunjuk, nindar laksa, thakil laksa, tapi kau energy level down nunjuk, ferry, dead dua jam podio. Firi, parkir ayo, firi ti, gari ma, jundio, ubio, ena, tapi bosnya tahun sampu gyo, firi kana bana ukau, nindar laksa suta, belga untuk saat itu, choro, chori, kafun bosnya pot dasan, banking ko tawari go dasan, toro, tawari kiko sata, ki tiu tawari wota, khorza tes mati, jun dui go nda kelas tapi bista be utera, pas mina tapi fresh bora, pono sakun sahun goran bosnya rafun, laptop, mobile bata. ती चीज को लागि तपाईले 3 घण्टा इनर्जी वेस्ट गरिरहनु भएको छ पैसा खर्च गरिरहनु भएको छ आफ्नो हरेक दिनको समयको 50% समय तपाईले मात्र त 2 घण्टाको कोचिङ लिनलाई तपाईले वेस्ट गरिरहनु भएको छ नि के तपाई स्मार्ट तरिकाले तपाई पढ्नु भएको छ कि यसरी हामी पास गर्न सकिन्छ त म तपाईले यो प्रश्न गरे जुन तपाईले आफ्नो मनलाई पनि यो प्रश्न सोध्नुस् के साथीहरु सो म तपाईलाई के भन्छु भन्दा यदि तपाईले सही इन्स्टिट्युटमा तपाईले आबद्ध हुनुभयो सही फ्याकल्टीसँग तपाईले पढ्नु भयो साथीहरु फिजिकल भन्दा दसौं गुणा तपाईले राम्रो अनलाइनबाट पाउनुहुन्छ तपाईले हाम्रो एडुस एकेडेमीको युट्युबको भिडियोहरु हेर्नु होला फेसबुकको भिडियोहरु हेर्नु होला हाम्रो युट्युबको फेसबुकको भिडियोहरु हेरेर पनि कति साथीहरु पास हुनु भएको छ भने तपाईहरु पनि सक्नुहुन्छ के साथी सो यो कुरा कहाँ आउँछ भन्दा अब तपाईले आफ्नो समयलाई चाहिँ कसरी युज गर्नुहुन्छ 2 घण्टा कोचिङलाई 3 घण्टा दिनुहुन्छ कि 2 घण्टामा तपाईले मात्र 10 मिनेट समय लगाएर तपाई 2 घण्टा पढेर बाँकी रहेको 3 घण्टामा तपाईले आफूले फेरि पढेको कुरा रिभाइज गर्ने त नि समय त सबैसँग 24 आवर्स हो फिजिकल पढ्नेसँग चाहिँ 36 घण्टा अनलाइन पढ्नेसँग 24 घण्टा के पनि होइन होला हैन त्यो भएर यो गल्ती तपाईले गर्नु भएन के सानसाना गल्ती होला तपाईले सुधार गर्नु भयो भने अटोमेटिक तपाईसँग यति धेरै समय निस्किन्छ निस्किन्छ कि पढ्नको लागि आफ्नो करियरलाई कुरै छोड्दिनुस् के र अर्को कुरा अर्थशास्त्र बैंकिङ सायद केही कुराहरु त पढ्नु भयो होला तपाईले हैन ब्याचलर लेभलमा पढ्नु भयो होला हैन इकोनोमिक्स तपाईले प्लस 2 मा पढ्नु भएको छ भने म्यानेजमेन्टको स्टुडेन्टलाई अर्को नयाँ तपाईले अर्को फाइदा के छ त अर्थशास्त्र नि तपाईले अलरेडी पढिसक्नु भएको छ हैन यसलाई पनि तपाईले म्याक्रो र माइक्रो लेभलमा पढ्नु भएको हुन्छ कति कुराहरु तपाईले पढिसक्नु भएको छ त्यो टपिकसँग अलि फेमिलियर हुनुहुन्छ भने तपाईले पनि यो इजी हुन्छ भन्छ नि 60 मार्क्स तपाईले अलरेडी पढिसक्नु भएको छ साथीहरु यसकै लागि एनआरको लागि तपाईले 60 मार्क्स तपाईले विगत 4 वर्षदेखि पढिरहनु भएको छ भनेपछि गिरे कति त 40 मार्क्स 40 मार्क्स मा तपाईले म्याथ गणित र कम्प्युटर तपाईले पढ्नु भयो र पक्कै पढ्नु भयो त्यही 19 मा सोधिने प्लस 2 मा पढेका म्याथ त्यही त आउने हो यसमा नाफा नोक्सान प्रॉफिट एन्ड लॉस इन्ट्रेस्ट जुन साधारण ब्याच र मिश्रित ब्याच पढ्नु भयो तपाईले हैन त एक एक नियम पढ्नु भयो भन्छिन त्यही कुरा तपाईले पढ्नु भएको छ भन्छिन ल ल तपाईको यसमा पनि 14 मार्क्स तपाईको त्यसै कभर भयो भन्छिन 30 30 60 60 र तपाईको चाहिँ के भयो त 14 674 मार्क्स तपाईले अलरेडी पढिसक्नु भएको कुरा छ र बाँकी र अर्को कम्प्युटर कम्प्युटर पनि तपाईले बेसिक कम्प्युटरको बारेमा त पढ्नु भयो होला नि त कम्प्युटर साइन्स लिएर पढ्नु भएको छ भने त हैन र आछ तपाईलाई राम्रो होला इनपुट प्रोसेसिङ आउटपुट बारेमा थाहा छ होला भन्छिन त यसमा पनि तपाईको के छ त 6 मार्क्स भन्छ ल ल तपाईको 80 मार्क्स तपाईले अलरेडी पढिसक्नु भएको छ जो म्यानेजमेन्टको स्टुडेन्टलाई चाहिँ थाहा छ यसको बारेमा भन्छ तपाईले अलिकति स्मार्ट तरिकाले पढ्नु भन्छ साथीहरु तपाईले यो प्रिटेस्ट मजाले पास गर्न सक्नुहुन्छ फेरि पनि 50-60% किन फेल हुन्छ नि त नि समय व्यवस्थापन गर्न नसकेर साथीहरु तपाईको तरिका सही भएन राइट प्र्याक्टिस भन्नु साथीहरु तपाईहरु सबै जना के हुन्छ प्र्याक्टिस मेक्स परफेक्ट मा पुग्नु भयो के किताब पढेर पास भन्छ भनेर तपाई लाग्नु भयो तर सही किताब पढ्नु पर्यो नि त गलत किताब पढेर पास भन्छ त भइदैन नि त हैन सो यो कुरा तपाईले हेर्नु पर्यो म एकैछिन तपाईलाई म आउँछु है त र अर्को सामान्य ज्ञान भनिन्छ जुन तपाईलाई नौलो हुन सक्छ 20 मार्क है सामान्य ज्ञानमा अथाह कुराहरु छन् तपाईले यहाँ हेर्नु भयो
नेपालको भूगोलसँग सम्बन्धित छ, इतिहाससँग सम्बन्धित छ, राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थासँग सम्बन्धित छ, केन्द्रीय बैङ्कसँग सम्बन्धित छ, राष्ट्रिय अन्तर्राष्ट्रिय खेलकुद पुरस्कारका घटनाक्रमसँग सम्बन्धित छ, नेपालको संविधानसँग सम्बन्धित छ, मुलुकी देवानी संहितासँग सम्बन्धित छ, अनि मुलुकी फौजदारी संहिता एनसँग सम्बन्धित छ। यो चिज तपाईँको लागि नयाँ छ, यसको लागि तपाईँले दुःख गर्नु पऱ्यो। किताब हेर्नुभयो भने यत्रो मोटो मोटो किताब पाउनुहुन्छ, जुन तपाईँले बोक्न नसक्ने किताब छ, त्यति 20 मार्क्सको लागि के त्यो सबै किताब खाने रट्ने हो त? पक्कै पनि होइन नि त। सो यसको लागि के गर्ने त? अलरेडी यो सामान्य ज्ञानमा 5-7 वर्षदेखि अध्यापन गराउँदै आउनुभएका विज्ञ व्यक्तिहरूसँग तपाईँहरू चाहिँ सङ्गत गर्नु पऱ्यो क्या, उहाँहरूको टचमा रहेर त्यो सामान्य ज्ञानको के हो त दही भयो, त्यो बुकबाट तपाईँ नौनी घिउ झिक्नु पऱ्यो क्या, जुन तपाईँ त्यो नौनी घिउ झिक्नुलाई कसले सहयोग गर्नुहुन्छ त? हाम्रा फ्याकल्टीले गर्नुहुन्छ, र जो तपाईँले पक्कै पनि चिन्नुहुन्छ, यहाँहरूकै चिरपछि फेरि सन्तोष खडा सर हुनुहुन्छ। उहाँ लामो समयदेखि लोकसेवा क्षेत्रमा पढाउँदै आउनु भएको छ, र तपाईँले यदि एलुसा एकाडेमीको युट्युबमा फेसबुकमा उहाँले तपाईँलाई कसरी पढाउँछ तपाईँले पक्कै पनि भिडियो देख्न सक्नुहुन्छ। एक्चुली हेर्नु होला, उहाँको पढाउने शैली हेर्नु होला, पक्कै पनि तपाईँलाई मन पर्नेछ। सो अलिकति फरक ढङ्गले तपाईँले भयो, र के कति पढ्ने त्यो गाइडेन्स तपाईँलाई चाहिँ हाम्रो सन्तोष खडा सरले दिनुहुन्छ। सामान्य ज्ञानमा भन्छ अलिकति तपाईँले सामान्य गर्नुभयो भने तपाईँले मजाले 40 मार्क्स ल्याउन सक्नुहुन्छ। 40 मार्क्स ल्याउनलाई केही गाह्रै छैन साथीहरू, 40 मार्क्स ल्याएर तपाईँ पास हुनुभयो। अब मैले 80 मार्क्स लिएर आएँ फर्स्ट पेपरमा, सेकेन्ड पेपरमा चाहिँ सेकेन्ड चरणको पेपरमा मैले एभरेज ल्याएँ, मलाई त पक्कै पनि भइदिएन साथीहरू, किनकि यो भनेको जस्ट तपाईँको चाहिँ दोस्रो चरणको इक्जाममा जानको लागि हो। त्यही भएर तपाईँहरूले चाहिँ जतिसुकै तपाईँको दोस्रो पेपर राम्रो भए पनि यदि तपाईँको फर्स्ट पेपर बिग्रियो भने सकियो, गेम बिग्रियो, तपाईँको प्लान सही हुनु पऱ्यो है। सो तपाईँको गेम भनेको के हो त? पहिला फर्स्ट पेपरमा 40-भन्दा बढी मार्क्स ल्याएर पास हुने, र सँगसँगै तपाईँले के गर्नुपऱ्यो त? जुन लिखित परीक्षा छ, बैङ्किङ छ, अकाउन्टिङ छ, म्याथमेटिक्स एन्ड कम्प्युटर छ, इकोनोमिक्स छ, म्यानेजमेन्ट छ, बैङ्किङ लज एन्ड पोलिसिज छन्, हो यो विषयलाई तपाईँले चाहिँ फेरि गहन रूपमा तपाईँले अध्ययन गर्नुपर्छ साथीहरू। एक्टहरूलाई कसरी पढ्ने तपाईँलाई थाहै छैन, कसरी प्रस्तुतिकरण गर्ने, एक्जाममा क्वेसन कुनै टपिकबाट सबै टपिक आएको कुरा लेखेर हुन्छ, हामी के गर्छौँ त क्वेसन्सले एउटा कुरा मागेको हुन्छ, हामी अर्को कुरा दिएर आउँछौँ क्या, जुन चाहिँ गलत हुन्छ क्या, हामीलाई जे आउँछ ओके, तर क्वेसनले मागेको के छ त्यो हामी थाहै छैन क्या। सो तपाईँहरूलाई जब इक्जाममा जुन तपाईँलाई चाहिँ लेख्न त आउँछ, कारण स्टार्टिङ कारण गर्ने यही प्रब्लम हुन्छ, ओ त्यो प्रब्लम सल्भ गर्ने तरिकाले चाहिँ हामी के गर्छौँ त क्लासमा तपाईँलाई मजाले कन्सेप्चुअली पनि तपाईँलाई हामी क्लियर गर्छौँ, र सँगसँगै इक्जाममा आउने क्वेसनहरूलाई कसरी डिल गर्ने, कसरी लेख्ने, त्यो लेख्नको लागि केही नमुना सेटहरू पनि तपाईँलाई हामी प्रोभाइड गर्छौँ, जुन तपाईँले चाहिँ हाम्रो यो जुन रेगुलर क्लास रहनेछ जुन विषयगतको लागि छुट्टै, अहिले हाम्रो यो जुन क्लास हुँदैछ यो सिर्फ प्रिटेस्टको लागि मात्र है साथीहरू, त्यो अर्को क्लास छुट्टै हुन्छ, त्यहाँ तपाईँलाई हामी सिकाउनेछौँ। जुन तपाईँहरू चाहिँ एकै ठाउँमा होइन खिचडी जसरी तपाईँले पढिरहनु भएको छ, जुन चाहिँ गलत छ है साथीहरू, त्यसरी पढेर हुँदैन, तपाईँहरू प्रोपरली पढ्नु पऱ्यो, एकदमै प्रिटेस्टलाई नै फोकस भएर हरेक टपिकसँग इक्जाममा आउन सक्ने ओरिएन्टेड तरिकाले तपाईँले पढ्नु पऱ्यो, कस्ता कस्ता क्वेसन आउँछन् त्यो प्र्याक्टिस गर्नु पऱ्यो। त्यसको लागि तपाईँहरूले चाहिँ त्योवाला क्लास लिनुहोला, तपाईँ जहाँ ले पनि हुन्छ तर पढ्न चाहिँ पढ्नु पऱ्यो है साथीहरू। तपाईँ सँगसँगै कम्पिटिसन गर्ने साथीहरू केही नभए 15-20 हजारजना ट्युसन पढ्नुहुन्छ, कोचिङ पढ्नुहुन्छ, र उहाँहरूले तपाईँभन्दा स्मार्ट तरिकाले पढ्नु भयो क्या, एक्सपिरियन्सका साथ पढ्नुहुन्छ, उहाँहरू तपाईँसँग कम्पिटिसन, उहाँहरूले भन्दा तपाईँले राम्रोसँग पढ्नु पऱ्यो, बल्ल तपाईँले उहाँहरूलाई होइन भने अरूको पालो दिनुहोस्, मेरो नम्बर भन्छ नि होइन, नम्बर कब जुन तपाईँले पहिला हेर्नुभयो होला तपाईँले होइन, त्यस्तै गरेर बस्नु अवस्था आउन सक्छ। अहिले तपाईँको नम्बर हो यो सोध्नु पऱ्यो, यसपालि म पास हुन्छु अर्को वर्ष अरू पास हुन्छ, त्यो तरिकाले तपाईँले चाहिँ त्यो माइन्ड सेट बनाएर तपाईँहरू चाहिँ पढ्नु ठिक छ। इफेक्टिभ हुँदैन भन्नेलाई के भन्नुहुन्छ सर भन्नुभएको छ, आइएम कन्फ्युज, मलाई चाहिँ अनलाइन चाहिन्छ अनि म जब हो, म तपाईँलाई यही भने क्या, म तपाईँलाई एउटा सिम्पल इक्जाम्पलबाट तपाईँलाई म यसको एन्सर, अनलाइन इफेक्टिभ हुनु, तपाईँ गलत ठाउँमा हुनुभयो भने कसरी इफेक्टिभ हुन्छ त नि, जस्तै तपाईँ काठमाडौँबाट पोखरा जानुपर्ने छ त, तपाईँ महेन्द्रनगर जाने गाडी चढ्नुभयो भने त के तपाईँ पोखरा पुग्न सक्नुहुन्छ, सक्नुहुन्न नि त होइन र, त्यसको लागि तपाईँ के गर्नुपर्छ, पोखरा जाने बस चढ्नु पऱ्यो क्या साथीहरू। अहिलेसम्म तपाईँ के गर्नु भएको त, बसमै त जाने हो नि त भने तपाईँहरू बस्न चाहनु भएको छ क्या, जुन चाहिँ जसको गन्तव्य नै अलग छ क्या साथीहरू,
त्यहाँ भएर भएन साथीहरू यदि तपाईहरू सही ठाउँमा हुनुभयो भने साथीहरू मैले यो पहिला धेरै पहिला एउटा ओनेसल गासा भनेको थिए एउटा कीरा पनि फूलमा बस्यो भने उ मन्दिरसम्म पुग्न सक्छ के साथीहरू तपाई कहाँ बस्नुहुन्छ कहाँ पढ्नुहुन्छ के गर्नुहुन्छ त्यो चीजले तपाईको लाइफ म्याटर गर्छ के साथीहरू तपाई सही ठाउँमा हुनुभयो भने तपाई अटोमेटिक पास हुनुहुन्छ किनकि तपाई त्यही अनुसारले पढाइन्छ तर तपाई गलत ठाउँमा पढ्नु भयो भने 1-2 हजारको लोभ लिएर तपाई जानु भयो भने के गर्नुहुन्छ त फेरि अर्को वर्ष हैन र त्यही भएर अनलाइन क्लास इफेक्टिभ हुन्छ कि हुन्न भन्ने कुरा त्यो तपाईँ भर पर्छ के तपाईँ म दुःख गर्छु म पढ्नुपर्छ भनेर तपाईँ आउनुहुन्छ भने आउनुहोस् न अहिले हामीसँग 200 शिक्षक सेवामा पढ्ने साथीहरू हुन्छ तर 100 जना पनि आउनुहुन्न किनकि हामी उहाँलाई ब्याकअप भिडियो दिन्छौँ कि ब्याकअप भिडियो पाइहालिन्छ क्या मन लागेर पढाउँला नि त आज साथीको बर्थडे छ जान्छु भोलि कसो फलानाको बिहे छ उता जाउँ पर्सि पढाउँला भन्दाखेरि बस्नु भयो भने त कसरी हुन्छ त नि तपाईँ पहिला आफू डिसिप्लिन हुनु पऱ्यो कि भगवान् बुद्धले पनि भन्छन् नि होइन र जब कसैले दिन्छ भने त्यो हातमा पर्ने हो नि त होइन र यहाँ तपाईँको अनलाइनबाट पढाएर कति साथीहरूले पास गरिरहेका छौँ होला कि नेपाल राष्ट्र ब्याङ्कको लागि यो हाम्रो पहिलो क्लास हो हाम्रो पहिलो ब्याच हो तर लोकसेवाको क्षेत्रमा हेर्नुभयो भने शिक्षा सेवाको क्षेत्रमा हेर्नुभयो भने अरू क्षेत्रहरूमा हेर्नुभयो भने तपाईँले धेरै एचिभमेन्ट देख्न सक्नुहुन्छ प्लेटफर्ममा र अहिले जुन फ्याकल्टीहरू हामीसँग हुन्छ नि उहाँहरू फ्रेसर होइन साथीहरू विभिन्न इन्स्टिट्युटमा आबद्धहरू हुन्छ जुन सरहरू धेरै राम्रो हुन्छ र उहाँहरूले हामीले लिएर आएर टपक्क टिपेर ल्याएर हामीले यहाँबाट चाहिँ एडुस अकाडेमीको प्लेटफर्मबाट तपाईँलाई हामी पढाउँदैछौँ सो उहाँहरूसँग अलरेडी 8-10 वर्षको एक्सपिरियन्स छ केही सरहरूसँग जस्तै तपाईँ यहाँ तपाईँ देख्न सक्नुहुन्छ ल तपाईँले यहाँ देख्न सक्नुहुन्छ सूर्यप्रसाद दुलाल सर देख्न सक्नुहुन्छ अहिले नेपालको नम्बर वान सर हुन्छ ब्याङ्किङ सेक्टरमा म्याथ पढाउने स्टार्टिङदेखि नै ब्याङ्किङ सेक्टर ल्याउनु भएको छ तपाईँले यहाँ मेघ सुविधा सरलाई देख्नुहुन्छ तपाईँले स्टार्टिङदेखि नै लामो समयदेखि कम्ती अनि केही होइन भने तपाईँको 10 वर्ष भइसक्यो उहाँले अकाउन्ट्स पढाउन थाल्नु भएको एडुसमा उहाँ पहिलोपटक हुन्छ तर अरू ठाउँमा त उहाँ लामो समयदेखि पढाउनुहुन्छ नि त सो उहाँहरूको एक्सपिरियन्सलाई हामी अलिकति फरक ढङ्गले र अर्गनाइज हामी त्यसरी पछि के तपाईँहरू पास हुनु सक्नुहुन्न कि यो सन्तोष खडा सरलाई हेर्न सक्नुहुन्छ अहिले नेपालको कन्टेक्समा हेऱ्यो भने नम्बर वान टिचरमा आउँछ सामान्य ज्ञान परिषदको हरेक व्यक्तिसँग पढ्न चाहनुहुन्छ लोकसेवा सेक्रेटरीतिर उहाँहरूलाई लिएर आएर तपाईँलाई पढाउँदैछौँ हामी उहाँले पढाएर तपाईँ पास हुनु सक्नुहुन्न पक्कै पनि हुन्छ नि र यो चिजले तपाईँले बुझ्नु पऱ्यो कि है अरूको कुरा सुन्नु भन्दा पनि तपाईँ के हुन्छ पहिला तपाईँको माइन्डसेटको कुरा आउँछ तपाईँ घरमा बसेर चाहिँ लौरी लिएर गार्जेनले चाहिँ तपाईँलाई चाहिँ बल्ल त्यहाँ अगाडि बसेर मात्र तपाईँ पढ्न सक्नुहुन्छ तपाईँ आउनु पऱ्यो फिजिकलमा कमसेकम त्यहाँ सरलाई देखेर तपाईँ सुत्न पाउनु भएन पढ्नु पऱ्यो बाध्य भएर पढ्नु पऱ्यो नि त तर होइन तपाईँ घरमै बसेर ल्यापटपबाट पढ्नु सक्नुहुन्छ मोबाइल पढ्न सक्नुहुन्छ तपाईँले पढ्दाखेरि निन्दा लाग्दैन भने ठिक छ तपाईँ अनलाइन पनि पढ्न सक्नुहुन्छ भने खर्च गर्नुहोस् जान आउनुमा केही खानामा खाजामा खर्च गर्नुहोस् तपाईँले अरू काममा खर्च गर्नुहोस् र त्यही क्लास पढ्नुहोस् जुन अनलाइनमा तपाईँले यदि सस्तोमा पढ्नु पाउँछ त्यसो डबल पे गरेर तपाईँ फिजिकल केही पनि फरक छैन साथीहरू म लेखेर दिन्छु तपाईँलाई यो कुरा हार्डली तपाईँ 15-20 दिन पढ्नुहोस् फिजिकलमा त्यसरी तपाईँलाई बोलाउन थाल्छ किनकि यो एक्सपिरियन्स हामीसँग छ हामीले अहिले फिजिकली पढेका थियौँ अनलाइन पढ्ने भाइ बहिनीहरू होइन सर हामी फिजिकल पढ्छौँ अनलाइन यति राम्रो लाग्छ फिजिकल झन् राम्रो हुन्छ होला झन् इफेक्टिभ हुन्छ होला आउनु भएको थियो कि क्लास सुरु गऱ्यौँ 15 दिनपछि 50%लाई चाहिँ झ्याउलाउनु थाल्यो किनकि त्यही 2 घन्टाको समयको लागि उनीहरूले 3 घन्टा वेस्ट गर्नु पऱ्यो कि थकाइ लाग्छ निन्द्रा लाग्छ बरु अनलाइन पढ्छ भने फेरि अहिले उहाँहरू अनलाइन पढिरहनु भएको छ त्यही एक्सपिरियन्स मैले तपाईँलाई सेयर गरेँ फिजिकल इफेक्टिभ हुन्छ कि अनलाइन भन्ने कुरा तपाईँले मेरो कुरा पक्कै पनि भयो कति महिना कोर्स हो भन्नुभएको छ यो महिनामा नजानु साथीहरू हामी यसलाई एकदम सठिक तपाईँले पाउँछौँ किनकि 3-4 महिना तपाईँको त इक्जाम सकिन्छ फर्स्ट पेपरको पनि सेकेन्ड पेपरको पनि भने अब कति महिनाको हुनुहुन्छ तपाईँलाई यो थाहा हुनुपर्छ कि तपाईँको प्रिटेस्टको इक्जाम कहिले हुन्छ तपाईँलाई यो पनि थाहा हुनुपर्छ साथीहरू र तपाईँसँग समय कति छ र त्यो समयलाई कसरी व्यवस्थापन गरेँ यो तपाईँलाई थाहा भयो भने बल्ल तपाईँले के गर्न सक्नुहुन्छ त अरू चिजलाई तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ यो महिनामा होइन सर है हामी तपाईँहरूलाई एराउन्ड 50 क्लास गराउँछौँ 50 क्लासमा तपाईँलाई लगभग सबै चिज कभर गराउँछौँ र जिके जुन छ अथाह छ मिन्स नर्मली हामी यो 1.5-2 महिना लगाएर पढ्छौँ जुन कोर्समा तपाईँलाई चाहिँ हामी यहाँ 15-16 क्लासमा चाहिँ हामी एकदमै क्वेसन एन्सर फर्मेटमा जति तपाईँले पढ्नुपर्छ त्यति नै तपाईँलाई चाहिँ हामी पढाउँछौँ क्वेसन एन्सर पास्ट इयरमा जुन 6 वर्षदेखि तपाईँको जुन नेपाल राष्ट्र ब्याङ्कमा सोधेको यतापट्टि अरू ब्याङ्किङ सेक्टरहरूमा सोधेका छन् वाणिज्य ब्याङ्कमा कृषि विकास ब्याङ्कमा त्यहाँ सोधेका क्वेसनहरूलाई ती
सोधेको प्याटर्नहरुलाई चाहिँ त्यो फर्मेटमा बेस रहेर तपाईलाई चाहिँ केही एग्जाम आउन सक्ने पोसिबल क्वेशनहरु हामी प्र्याक्टिस गराउँछौं र सँगसँगै ती कन्सेप्टहरुलाई हामी स्मार्ट तरिकाले पढाउँछौं साथीहरु है अनावश्यक चाहिँ तपाईले धेरै भारी बोकाउँदैन त्यही भएर तपाईहरु सही ठाउँमा आउनु पर्यो सही ठाउँमा आउनु भने भोलि तपाई पनि तपाईकै तपाईले नै चाहनु भएको मन्दिरमा पुग्न सक्नुहुन्छ साथीहरु है सो तपाईको को चाहेको तपाईले चाहनु भएको ड्रीम अचीभ गर्नको लागि एडुसप एकेडेमी तपाईहरुमा सेवामा हाजिर छ है आशा गर्छु तपाईलाई पक्कै पनि राम्रो लाग्नेछ तपाईले हिजो पनि एउटा क्लास लिनुभयो अस्ति पनि क्लास लिनुभयो त्यो पनि हेर्नु होला युट्युबमा छ सरी फेसबुकमा छ तपाईले हेर्न सक्नुहुन्छ है सो अब तपाईले यहाँ सिलेबसको कुरामा हेर्नु भयो भने जुन दोस्रो पेपरमा तपाईको 100 पूर्णाङ्कको हुन्छ दुईटा पेपर हुन्छ जहाँ तपाईले 40 मार्क्स ल्याउनु पर्छ पास मात्र भएर हुँदैन है साथीहरु भन्दै मार्क्स ल्याउनु पर्यो बल तपाईले के गर्न सक्नुहुन्छ त यो इन्टरभ्यू जुन तपाईको थर्डमा हुन्छ अन्तर्वार्ता जहाँ तपाईको 30 पूर्णाङ्कमा तपाईले मौखिक रूपमा एग्जाम दिएर तपाईले के गर्न सक्नुहुन्छ त आफूलाई नेपाल राष्ट्र बैंकको कर्मचारीको रूपमा चाहिँ देख्न सक्नुहुन्छ म थोरै एकचोटी युट्युबको साथीहरुको कमेन्ट गरे तपाईको धेरै कमेन्ट गर्नुभयो साथीहरुले अ ओके नोबडी क्यान बी 100% भन्नुभएको छ ओसामा बिन ल्यागिङ सही भन्नुभएको छ साइन्स पढेकोलाई मिल्छ भन्नुभएको छ एकदम सबैले मिल्छ तर के हुन्छ भन्दा यो बैंकिङ सेक्टरको अलिकति म्यानेजमेन्टलाई बढी फोकस भएको म्यानेजमेन्ट पढ्नु भएको साथीहरुलाई सहिलो हुन्छ तर साइन्स पढेको मान्छेले पनि यति मेहनत गर्न तपाई तयार हुन्छ नि तपाईले यो एग्जाम पास गर्न सक्नुहुन्छ साथीहरु तपाईले पढ्नु पर्यो हामीले भनेको कुरा मान्नु पर्यो तपाईले मजाले पास गर्न सक्नुहुन्छ अ बुझे सर कसरी पढ्न पर्छ ल ओके एकदम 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 सर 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 भन्नुभएको छ पूर्ण जी अ प्रीटेस्टको नि क्लास हुन्छ र सर एडुसपमा भन्नुभएको छ हामीले प्रीटेस्टलाई नि अरुको सेकेन्ड चरणको चाहिँ हामी त्यसको लागि चाहिँ क्लास हामी गर्छौं पहिले चाहिँ हामी तपाईको चाहिँ प्रीटेस्ट गर्छौं किनकि प्रीटेस्टको अलग टाइममा क्लास हुन्छ र जुन हाम्रो जुन थ्योरी पेपर हुन्छ त्यसको अलग टाइममा क्लास हुन्छ साथीहरु है यो कुरा बुझ्नु होला हामी प्रीटेस्टको लागि क्लास सायद यो एडुसप एकेडेमी मात्र जसले तपाईलाई प्रीटेस्टको लागि अलग क्लास गराउँदैछ होइन भने तपाईँ सबै ठाउँमा अन्त हेर्नु भने सँगै एउटै पढाइ हुने हो तर हामी अलग गर्दैछौँ र तपाईँले मात्र हामीले 1500 यो क्लास गराउँदैछौँ साथीहरू 1500 तपाईँले टपिक हेर् सिलेबस हेर्नु होला अथाह छ है हामी तपाईँलाई मात्र 1500 यो क्लास गराउँदैछौँ यहाँ फीको बारेमा कुरा गर्दै हुन्छ सर फुलको कति भन्नुभएको छ मैले फर्स्ट पेपरको जुन प्रिटेस्टको चाहिँ मैले तपाईँलाई भने प्रिटेस्टको चाहिँ तपाईँहरूको चाहिँ 1500 हो यो चाहिँ तपाईँको 50% अफ गरेर है हाम्रो 3000 रुपियाँ रहेको छ फी 3000 तपाईँलाई चाहिँ हामीले 50% अफ गरेर 1500 गरिरहेका छौँ र सेकेन्ड जुन सेकेन्ड फेजको छ सेकेन्ड फेजको इक्जामको लागि चाहिँ फर्स्ट र सेकेन्ड पेपर छ यो दुईवटा पेपरको चाहिँ फी चाहिँ तपाईँहरूको चाहिँ यो प्रिटेस्ट लिनेहरूलाई चाहिँ हामीले 5000 पाउनेछौँ र जो साथीहरू फ्रेस यो सेकेन्ड पेपर आउँछ उहाँलाई चाहिँ हामी 7000 लिनेछौँ है त तपाईँको दुईवटा फी छ प्रिटेस्टमा आउने साथीहरू उहाँहरूलाई चाहिँ हामी 2000 रुपियाँ डिस्काउन्ट र जो साथीहरू पछि अन्त पढेर वा आफै पढेर तपाईँहरू प्रिटेस्ट पास भएर वा म प्रिटेस्ट आए पास हुन्छु भनेर चाहिँ तपाईँहरू सँगसँगै तपाईँ सिर्फ सेकेन्ड पेपर मात्र पढ्नुहुन्छ भने तपाईँलाई चाहिँ हामी 7000 लिन्छौँ यो चिज तपाईँ हाम्रो एडुसपबाट पढ्यो र तपाईँलाई कुरा भनिहालेँ तपाईँहरू फर्स्ट इयर पास भए मात्र सेकेन्ड भन्नुहुन्छ भने तपाईँले 2 वर्ष 3 वर्ष 4 वर्ष र 5 वर्ष योजनामा तपाईँ लाग्दै हुन्छ बुझ्नु होला किनकि तपाईँहरू सँगसँगै लानुपर्छ प्रिटेस्टलाई लिएर जानुपर्छ र सँगले रिटर्न पेपर भने बल चाहिँ इक्जाम क्र्याक गर्न सक्नुहुन्छ है यो कुरा तपाईँले बुझ्नु होला ओहो तपाईँले त बडो म्यासेज गर्नुभयो एकछिन म तपाईँको म्याच लिन्छु ल पहिला म युट्युबको साथीहरू लिन्छु ल सर एचएबाट बिएड हेल्थ पढेकोले एनआरबी सहायक द्वितीयमा एप्लाई गर्न मिल्छ जब तपाईँ बैङ्किङ सेक्टरमा आउँथ्यो भने यत्रो एचए किन गर्नुभयो तपाईँले भन्नु त बिएड हेल्थ चाहिँ किन गर्नुभयो पहिला म तपाईँलाई यो प्रश्न सोध्दैछु है तपाईँ गलत गर्दै हुन्छ क्या हामी कति मान्छेहरू हामी गलत गरेर आउँछ हामी किनकि अरूले गरेको काम चाहिँ हामीलाई मनपर्छ क्या त्यसमै हामी लागिरहेको हुन्छ कि तपाईँ एचएबाट अगाडि बढ्नु छ एचएको नि लोकसेवामा छ नि त जसरी पनि तपाईँ गभर्मेन्ट जब गर्ने हो भने तपाईँ आफ्नै फिल्डमा लाग्नुहोस् न त्यो बरु तपाईँको आफ्नै फिल्डमा लाग्न सजेस्ट गरेँ है प्लिज हामीले तपाईँलाई आउनुहोस् गर्नुहोस् पढ्नुहोस् यो मात्र तपाईँलाई सही गाइडेन्स पनि गर्नु हाम्रो एउटा उत्तरदायित्व हो है हामी यसमा पनि रेस्पोन्सिबल छौँ तपाईँ यो गलत ठाउँमा आउँदै हुन्छ तपाईँ आफ्नै ठाउँमा जानुहोस् है लोकसेवा हेल्थको क्लास भइरह के अरे लोकसेवा हेल्थको जुन इक्जाम हुन्छ तपाईँ त्यहाँ
कम्पिट गर्नुस् र तपाई आफ्नै सेक्टरमा चाहिँ तपाई अगाडि बढ्नुस् न जुन तपाईको क्षेत्र छ है सर यो एग्जाम कहिले हुन्छ भन्नुभएको छ यो एग्जाम सायद यो धेरै छैन अराउन्ड तपाईको 2 3 महिना 3 महिना भित्र सबैको सकिन्छ सबै एग्जाम सकिन्छ है हामी चाहिँ एकदम कम समय छ है साथीहरु फुल कोर्सको फी कति हो भन्नुभएको छ फर्स्ट पेपरको 1500 हो हैन र सेकेन्ड पेपरको चाहिँ 5000 रुपैयाँ तपाईहरुको लागि है सँगै पढ्नु भयो नि सबै फी फी भन्दा भन्नुभएको छ अब बीचमै गएर प्र्याक्टिस गर्नु पर्छ है मेरो आवाज अड्केर आइरहेको छ र त्यस्तो नहुनु पनि हो यो इन्जिनियरिङ लोकसेवालाई फाइदा छैन यो हाम्रो नेपाल राष्ट्र बैंकको चौथो तहको हैन प्रशासन सँगको लागि चाहिँ हामीले क्लास गराउँदै छौ तब इन्जिनियरिङ लोकसेवाको लागि यो के फाइदा हुँदैन है सर फी कति होला भन्दिनुस् न भन्नुभएको छ फी मैले भनिहाले तपाईहरुको सबै जनाको फी नै कुरा छ है तपाईहरु एक दुईटा क्लास लिएर हेर्नुस् न खै क्लास लिनु भएको छैन क्लास भइराको छ क्लास हेर्नुस् क्लास मन परेपछि पढ्ने हो के साथीहरु तपाई गाई मार्केटमा गएर कपडा भने तपाईलाई मनै परेन भने जबरजस्त किनेर आउनुहुन्छ र प्राइस सस्तो छ भन्दैमा आउनु हुन्न नि त लाउनु हुन्छ हेर्नु हुन्छ सौँछ सौँदैन तपाईलाई फिट भयो भने त्यसै बल्ल त तपाईले बल्ल गर्नुहुन्छ क्लास भनेपछि पहिला तपाईले के गर्नु पर्छ पहिला तपाईले हेर्नु पर्यो ट्रायल गर्नु पर्यो मन परेपछि इफिट हुने भएपछि बल्ल तपाईले पढ्नु के साथीहरु यतिकै मेरो कुरालाई ट्रस्ट गरेर पढ्न भएन यहाँ एडसम आउनु पर्छ छैन तपाई जहाँ जानु हुन्छ यो कुरालाई एटलिस हेर्नुस् न है तपाई सुन किन जाँदै हुन्छ नि कमसेकम सुन नक्कल त थाहा हुनु पर्यो नि त कसी लाउने हो कि हल्का हेर्ने हो कि त्यो त गर्नु पर्यो नि त हैन र नगरिकन तपाईले यतिकै किनेर हुन्छ र नक्कली पर्यो नि के गर्नुहुन्छ यो चीज नहोस् है सुन त कपडा त फिर्ता गर्न मिल्ला तर तपाईको पढाइ हेर्नु त समय त फिर्ता गर्न मिल्दैन आउँछ र तपाईको समय आउँदैन नि त्यही भएर तपाईको समय सबभन्दा ठूलो कुरा हो त्यसले चाहिँ समयले तपाईले सदुपयोग गर्नुस् है साथीहरु अब स्यालेरी सोध्नु भयो सर स्यालेरी त तपाईले एकचोटी त्यहाँ हेर्नुस् न स्यालेरीको लागि रिगार्डिङ के भनेको छ नेपाल राष्ट्र बैंकको के छ त नेपाल राष्ट्र बैंकको तलब भत्ता तथा सुविधा बैंकको नियम अनुसार हुनेछ भनेको छ है मैले त भने यही भने है त मेरो आवाज एकदमै प्रब्लम आइरहेको छ भन्नुभएको छ जुममा हुनुहुन्छ साथीहरु कृपया कमेन्ट गर्नुस् त मेरो आवाज साच्चै कट भएर आइरहेको छ र टेक्निकल सर तपाई कता हुनुहुन्छ कृपया थोरै समयको लागि आउनु होला है अहिले जस्तो कट भएको छ र स्टिल भइरहेको छ है ठिकै छ अब म्यानेज गरौँ बुझ्नुहुन्छ नि मेरो कुरा त ड्रेस तपाईँले छैन क्लियर छ भन्नुभएको छ है ल तपाईँको यति धेरै धेरै एसएमएस छ म कसरी पढौँ भन्नु त म त फिदा छु सर सन्तोष सरको क्लासमा जिकेमा भन्नुभएको छ एकदमै अब यहाँ डिप्लोमा इन एनिमल साइन्स ले पाउँछ सर भन्नुभएको छ कति बजेदेखि क्लास हुन्छ भन्नुभएको छ हाम्रो यो बेलुकै हुन्छ है क्लास चाहिँ हाम्रो 5:30 बजे हुनसक्छ र 8 बजे हुनसक्छ तपाईँहरू पहिला इनरोल हुनु पऱ्यो इनरोल भइसकेपछि हामी तपाईँलाई चाहिँ एउटा टाइम फिक्स गरेर तपाईँलाई चाहिँ हामी पढाउँछौँ राति 8 बजे क्लास भयो भन्दैमा तपाईँ यहाँ आउनु पर्दैन तपाईँ घरै बसेर पढ्नु मात्र मोबाइल भयो भने तपाईँले पढ्नु है हाम्रो क्लास तपाईँसँग एन्ड्रोइड फोन हुनुपर्छ तपाईँ आफ्नो फोनमा पढ्ने भयो है सर अफिसियल क्लास हुन्छ कि नै भन्नुभएको छ हुन्छ है हाम्रो सन्डेबाट सुरु हुँदैछ नयाँ क्लास तपाईँहरू जोइन गर्न सक्नुहुन्छ ल लगभग लगभग मैले युट्युबको क्लास युट्युबको कमेन्टहरू लिइसकेँ है फेसबुकको कमेन्टहरू छ थोरै म केही कमेन्टहरू लिन्छु तपाईँको है त्यसपछि फेरि म अगाडि बढ्छु सबैभन्दा पहिला म यहाँ तपाईँको प्रब्लम हेर्नलाई आइरहेको हो है कहिलेदेखि क्लास सुरु हुन्छ भन्नुभएको छ अब हामी चाँडै सुरु गर्छौँ तपाईँहरू इनरोल हुनु पऱ्यो है अब क्लियर छ भन्नुभएको छ अहिले आवाज ठिक छ है ल ओके फेसबुकमा साथीको तपाईँको मैले खासै कमेन्ट पढ्न पाइनँ है ल म थोरै अब म अगाडि पढेँ र एकचोटि म थोरै त्यही पनि हेरौँ फेरि साथीहरूले फेरि रिसाउनु होला है सर हामी फेसबुकबाट छौँ कमसेकम हाम्रो पनि त केही क्वेरी छ हेरिदिनुहोस् भन्नुभयो होला तपाईँहरूले होइन ल ओके तपाईँको कमेन्टहरू म हेर्दैछु ल खासै कमेन्ट छैन तपाईँहरूको फेसबुक लाइभ हुन भन्नुभएको छ ल ल लगभग तपाईँहरूले मैले तपाईँको मैले सबै क्वेरीले म थोरै अब अगाडि पढेँ है त ल अब तपाईँको चाहिँ के छ त भन्दा अब तपाईँको यो प्रिटेस्टमा तपाईँले पढ्नुपर्ने टपिक कति धेरै छ तपाईँले हेर्नु होला है सब्जेक्ट वाइज टिचरको
क्लासको डेमो हुँदैन सर भन्नुहुन्छ भइरहेको छ त भइरहेको छ है तपाईँले हेर्न सक्नुहुन्छ जति पनि सक्नुहुन्छ अलरेडी हाम्रो जुन अरू ब्याङ्किङमा पनि उहाँले पढाउनु भएको थियो सबै भिडियो छन् युट्युबमा फेसबुकमा हेर्नु होला त्यहाँ छ तपाईँले है छुट्टै हाम्रो प्लेलिस्ट पनि छ ब्याङ्किङ च्यानलको तपाईँ त्यहाँ हेर्न सक्नुहुन्छ ल थोरै तपाईँलाई म म्यानेजमेन्ट एन्ड अकाउन्टिङको बारेमा भने मैले अघि नै भनिसकेको छु यो तपाईँले पढिसक्नु भएको छ म्यानेजमेन्टको बारेमा पढ्नुहुन्छ कन्सेप्ट प्रिन्सिपल्स एन्ड फङ्सन्सको बारेमा पढ्नुहुन्छ बेसिक नलेज एन्ड इमर्जिङ कन्सेप्ट अफ अकाउन्टिङ सिस्टमको बारेमा पढ्नुहुन्छ जहाँ यति धेरै पढ्नुहुन्छ तपाईँले हेर्नु त जुन तपाईँले अलरेडी पढिसक्नु भएको छ यो कुरा भयो त्यस्तै तपाईँको इकोनोमिक्समा तपाईँको कन्सेप्ट अफ इकोनोमिक्स माइक्रो इकोनोमिक्स म्याक्रो इकोनोमिक्स बारेमा पढ्नुहुन्छ मैले अघि तपाईँलाई भनेको थिएँ होइन नेपालको इकोनोमीको बारेमा पढ्नुहुन्छ होइन जिडिपी जिएनपी एसडिआईको बारेमा पढ्नुहुन्छ मोनिटरी एन्ड फिस्कल पोलिसीको बारेमा पढ्नुहुन्छ रिसेन्ट इकोनोमिक एफेयरको बारेमा पढ्नुहुन्छ होइन के भइरहेको छ यो सबै तपाईँले इकोनोमिक्समा पढ्नुहुन्छ ब्याङ्किङमा तपाईँले नेपाल राष्ट्र ब्याङ्कको बारेमा किनकि तपाईँ नेपाल राष्ट्र ब्याङ्कको कर्मचारी हुँदै हुन्छ भने जुन ब्याङ्कको कर्मचारी हुँदै कर्मचारी हुँदै हुनुहुन्छ त्यो ब्याङ्कको बारेमा तपाईँले त्यसको हिस्ट्री अर्गनाइजेसनल स्ट्रक्चर फङ्सन्स अब्जेक्टिभ्स सबै तपाईँले हेर्नु पऱ्यो नि त त्यस्तै अरू ब्याङ्किङ एक्ट छ होइन तपाईँको चाहिँ यो ब्याङ्किङ रुल्स एन्ड रेगुलेसन कुराहरू छ त्यस्तै तपाईँको क्यापिटल मार्केट मनी मार्केट फाइनेन्सियल लिट्रेसी यावत कुराहरू जुन तपाईँले चाहिँ कहाँ पढ्नुहुन्छ त ब्याङ्किङको सेक्सनमा पढ्नुहुन्छ त्यस्तै म्याथमेटिक्समा तपाईँले चाहिँ इन्टिजर्सको बारेमा पढ्नुहुन्छ युनिटरी मेथडको बारेमा पढ्नुहुन्छ फ्र्याक्सन एन्ड डेसिमल गर्दै गर्दै यहाँ थुप्रै छन् जुन तपाईँले अलरेडी पढिसक्नु भएको छ है यो पनि छ त्यस्तै तपाईँको इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी जुन कम्प्युटरसँग सम्बन्धित छ कम्प्युटरको जुन बेसिक कुराहरू कन्सेप्ट हिस्ट्री यसको टाइप्स होइन हार्डवेयर सफ्टवेयरको कुराहरू यसको ओपरेटिङ सिस्टमको कुराहरू होइन तपाईँको बेसिक सेक्युरिटी कन्सेप्टको बारेमा अफिस सिस्टमको बारेमा पढ्नुहुन्छ किनकि यो तपाईँले जान्नुभयो भने बल्ल भोलि तपाईँ गरेर कम्प्युटरमा चाहिँ काम गरेर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ नि त काम त गर्नु पऱ्यो नि त त्यसको लागि तपाईँले चाहिँ यो पनि तपाईँले चाहिँ पढ्नुपर्छ र जुन सामान्य ज्ञानको लागि मैले भनिसकेँ यति धेरै कोर्स तपाईँले पढ्नु पर्ने छ साथीहरू तपाईँलाई मात्र नोमिनल फीमा पढाउनु 1500 यदि कुनै इन्स्टिट्युटले तपाईँलाई म फ्री तपाईँलाई भन्यो भने पनि तपाईँ जानुभयो भने के 3000 रुपियाँ खर्च हुन्छ क्या दिनको रुपियाँको हिसाबले गर्नुहोस् 3000 रुपियाँ खर्च हुन्छ भनेपछि हामी तपाईँलाई यति नोमिनल फीमा पढाउँछौँ त्यो पनि प्रिटेस्ट ओरिएन्टेड भयो ल हो हामी 2 महिना पढ्छौँ तपाईँले त महिनाको 1000 रुपियाँ पनि तपाईँले पे गर्नु पर्दैन क्या साथीहरू यति नोमिनल फीमा तपाईँलाई पढाउँछौँ हामीले तपाईँले मात्र 1500 तपाईँले चाहिँ यो प्रि टेस्टको प्रिपरेसन गर्न सक्नुहुन्छ है प्रिपरेसन गर्न सक्नुहुन्छ एडुसप एकाडेमीको एप मार्फत त्यसलाई के गर्नु पर्यो तपाईँहरू एडुसप एकाडेमीको एप तपाईँले आफ्नो मोबाइलको प्ले स्टोरमा गएर डाउनलोड गर्नु पऱ्यो डाउनलोड गरिसकेपछि त्यसलाई त्यसमा साइनअप गर्नु पऱ्यो आफ्नो इमेल आइडी पासवर्ड राख्नुहोस् मोबाइल नम्बर राख्नुहोस् र तपाईँले के गर्नु त जुन होम पेजमा तपाईँले चाहिँ नेपाल राष्ट्र ब्याङ्क देख्न सक्नुहुन्छ नि हो यो सेसनमा गएर तपाईँले चाहिँ बाइक कोर्स गरेर पनि तपाईँले चाहिँ किन्न सक्नुहुन्छ र तपाईँले अब एडुसप एकाडेमीमा पाउने सुविधाबारेमा थोरै तपाईँले मैले यहाँ तपाईँले अब हरेक दिन तपाईँहरू इन्टरेक्टिभ गर्दै होइन इन्ट्रेक्सन गर्दै पढ्न सक्नुहुन्छ एक त अर्को कुरा तपाईँले चाहिँ हामी ब्याकअप भिड दिन्छौँ सबैको त दिँदैनौँ है किनकि केही सरहरूको ब्याकअप भिड दिन सक्दैनौँ र उहाँहरूको फोटो पनि राख्न सक्दैनौँ है सो अलिकति केही त्यस्ता कारण छन् जसले गर्दा तपाईँलाई चाहिँ हामी उहाँहरू चाहिँ तपाईँले आएर त पढाउनुहुन्छ तर तपाईँको चाहिँ हामी उहाँको ब्याकअप नदिन सक्छौँ त्यस्तै तपाईँलाई चाहिँ बाँकी चिजको त हामी तपाईँलाई ब्याकअप भिडियो दिइहाल्छौँ त्यसलाई तपाईँले मल्टिपल टाइम रिभाइजन गर्न सके रिभाइज गर्न सकिहाल्नुहुन्छ तपाईँलाई इबुक क्लास नोट्स दिन्छौँ सँगसँगै जुन फ्याकल्टीहरू हुन्छ उहाँहरूले नै बुक निकाल्दै हुन्छ है तपाईँले त्यो बुक पनि मागेर पाउनुहुन्छ तपाईँले त्यो बुक पनि किनेर पढ्न सक्नुहुन्छ त्यस्तै पास्ट इयरमा सोधेका सबै क्वेसनहरूलाई हामी यो क्लासमा डिल गर्छौँ किनकि हाम्रो उद्देश्य भनेको तपाईँलाई क्वेसन एन्सर फर्मेटमा पढाउने हो मेरो आज अलिकति काटेर आएको छ भने सोधेको छु त्यहाँ इयरफोन लगाएर सुनिदिनु होला है त सो पास्ट इयरमा आएको क्वेसन एन्सरलाई तपाईँले हामी टपिक वाइज डिस्कस गर्छौँ र इक्जाम आउन सक्ने त्यस्तै प्याटर्नका अरू क्वेसनहरूलाई डिस्कस गरेपछि के हुन्छ त भोलि त्यसै टाइपको क्वेसन आउँछ कि जसले गर्दा तपाईँले राम्रो मार्क्स ल्याएर तपाईँले चाहिँ पास गर्न सक्नुहुन्छ र सँगसँगै जब हामी फेरि थ्योरिटिकल हामी पढ्छौँ त्यो अवस्थामा तपाईँलाई चाहिँ लेखनसिपलाई फोकस गर्दै त्यो सब्जेक्ट म्याटर पनि बुझाउने र तपाईँलाई चाहिँ हामी अरूको भन्दा राम्रो मार्क्स ल्याउन सक्ने बनाउँछौँ साथीहरू र बाँकी चिजहरूको मक टेस्ट हुन्छ जुन यो प्रि टेस्टको लागि हामी तपाईँलाई चाहिँ क्वेसन बनाएर तपाईँलाई हाम्रो एप मार्फत दिन्छौँ तपाईँ त्यहाँ आफै टेस्ट दिन सक्नुहुन्छ र ऱ्याङ्किङ पनि गर्न सक्नुहुन्छ है ट्यालेन्ट भन्नुभएको छ कि हो राजेश पौडेल ट्यालेन्ट हुन्छ तपाईँ एकदम नाइस है त र अर्को चाहिँ तपाईँलाई चाहिँ जुन केही छ भने तपाईँको हामी विकली फिडब्याक पनि गर्छौँ जहाँ तपाईँले चाहिँ मजाले आफूले नबुझेको कुराहरू सोध्न सक्नुहुन्छ सरहरूसँग ठिक छ ल
यदि भन्दै र यो जुन तपाईले यहाँ देख्नु भएको छ यही स्लाइडहरु तपाईले चाहिँ पीडीएफ पीडीएफ रूपमा पाउनुहुन्छ जुन हिजो सर मेक सरले तपाईलाई पाउनु भएको थियो र तपाईले पक्कै पनि यो तपाईले एडुस अकाडेमीको फेसबुकमा गएर हेर्नु होला है सबै कुराहरु यसरी एग्जाममा कसरी क्वेशन आउँछ हामी कसरी राइट आन्सर सम्म पुग्ने हैन यो यसको बारेमा हामी छलफल गर्छौं र सँगसँगै अरु आन्सर चाहिँ किन किन गलत भयो त नि त्यसको ताकि क्वेशनलाई चेन्ज भयो तपाईको यही अप्सन सही कुन चाहिँ अवस्था हुन सक्छ यस्ता कुराहरु हामी तपाईले जुन क्लासको दौरान सिकेका छौं यो सबै तपाईले चाहिँ हिजोको क्लासमा देख्न सक्नुहुन्छ जो साथीहरु युट्युबमा नयाँ हुनुहुन्छ हैन किनकि तपाईहरु दुई चार दिन देखि चाहिँ हाम्रो युट्युब च्यानल ब्लक भएको भर तपाईहरु चाहिँ हामीसँग जोडिन सक्नु भएन सो तपाईहरुलाई चाहिँ मैले जानकारी पनि दिउँ भनेर चाहिँ तपाईहरु समक्ष म आएको छु यो हाम्रो हिजोको फेसबुकमा छ तपाईले हेर्नु होला एनआरबी लेभल 4 भनेर चाहिँ दिएको छ त्यहाँ गएर हेर्नु भयो भने जुन सरले तपाईको चाहिँ लेखा सम्बन्धित लेखाका सिद्धान्तहरुको सम्बन्धित एग्जाममा आउन सक्ने क्वेशनहरु चाहिँ यसरी तपाईको चाहिँ सरले बनाएर तपाईलाई मजाले डिस्प्ले गरेर मजाले पढाउँछ है यसै तपाई पढ्न चाहनुहुन्छ नि है तपाईहरु चाहिँ एउटा सब्जेक्टमा सम्पर्क गर्नु होला बाकी तपाईको के छ भने कृपया तपाईहरुले चाहिँ हाम्रो जुन नम्बर रहेको छ 01590159 मा तपाईले कन्ट्याक्ट गर्न सक्नुहुन्छ त्यस्तै 98402123 मा तपाईले कन्ट्याक्ट गर्न सक्नुहुन्छ त्यस्तै 98023230780 मा तपाईले कुरा गर्न सक्नुहुन्छ त्यस्तै 98023230781 तपाईले कुरा गर्न सक्नुहुन्छ है अर्को 98103225 मा तपाईले कन्ट्याक्ट गर्न सक्नुहुन्छ यी नम्बरहरुमा तपाईले कन्ट्याक्ट गरेर आफ्नो रजिस्ट्रेसन प्रोसेस कसरी अगाडि बढाउने त्यो पनि हेर्न सक्नुहुन्छ र साथसाथै तपाईहरुलाई फेसबुकमा र युट्युबमा तपाईलाई चाहिँ त्यहाँ लिंक पनि दिएको छ है यो हाम्रो लाइभ क्लासमा जोडिनुलाई किनकि जब हामी लाइभ जोइन गर्छौं केही समय तपाईलाई चाहिँ हामी जुमबाट क्लास जोइन गराउँछौं र पछि हामी तपाईलाई अटोमेटिक एपबाट जोइन गराउँछौं र त्यो एपमा हरेक दिनको क्लासको तपाईलाई नोटिफिकेसन आउँछ आधी घण्टा अगाडि र सँगसँगै भोलिपल्ट त्यसको तपाईले ब्याकअप भिडियो पनि पाउनुहुन्छ है त्यसपछि तपाईलाई चाहिँ क्लास हुन्छ कि हुन्न फोन गर्न पनि यताउता केही गर्न पर्दैन सबै चीजहरु तपाईहरु आफै साथीहरु बीच इन्टरेक्सन पनि तपाई एपमै गर्न सक्नुहुन्छ नोट्स पनि तपाईले त्यही पाउनुहुन्छ लाइभ क्लास पनि त्यही हुन्छ ब्याकअप भिडियो पनि तपाईले त्यही हुन्छ सबै चीज तपाईले मात्र एडुसफ्ट एकेडेमीको एपमा पाउनुहुन्छ सो तपाईले आजै एडुसफ्ट एकेडेमीको हैन एडुसफ्ट एकेडेमीको एप तपाईले आफ्नो मोबाइलको प्ले स्टोरमा गएर डाउनलोड गर्नु होला र त्यहाँ दिएको इन्स्ट्रक्सन अनुसार तपाईले के गर्नुस् त त्यसलाई साइन अप गर्नु होला है त्यो गर्नु भने हामी तपाईलाई चाहिँ हाम्रो यो जुन एनआरबी लेभल 4 को जुन ब्याच छ हाम्रो क्लास छ त्यसमा तपाईलाई हामी जोइन गर्न सजिलो हुन्छ चाहे तपाईले अहिले त्यहाँ फेसबुकमा र युट्युबमा तपाईले जति त्यहाँ कमेन्ट सेक्सनमा लिंक देख्नु भएको छ त्यो लिंक क्लिक गरेर त्यो गुगल फर्ममा तपाईको आफ्नो नाम र सही फोन नम्बर राखेर तपाईले चाहिँ रजिस्ट्रेसन गर्दिनु होला ताकि भोलि हाम्रो हुने नेक्स्ट क्लासको लागि चाहिँ गर्न सकौ ठीक छ अरु के साथीहरुको मैले के सुन्न सक्छु कसै साथीहरुको ल साथीहरु तपाईको के क्वेरी छ भने कृपया तपाईहरु जुममा हुने साथीहरु पनि बोल्न सक्नुहुन्छ है ल तपाईहरु चाहिँ ओके तपाईहरु बोल्न सक्नुहुन्छ है त पाले पाले गरेर बोल्नुस् त कोही बोल्न चाहनुहुन्छ कृपया हात रेज गर्नुस् म तपाईको नाम भन्छु त्यसै तपाई बोल्नु होला है त फेसबुक के छ छ ए युट्युब अन साथीहरुको ठीक छ ल प्लीज तपाईको आफ्नो क्वेरीज राख्नु होला ताकि म तपाईको क्वेरीज दिउँ है तपाईको म आन्सर क्वेशनको आन्सर दिने प्रयास गर्ने छु ल म युट्युबको साथीहरुको कुरा लिन्छु किनकि युट्युबमा धेरै साथीहरु चाहिँ अब नयाँ जोडिन भएको छ अब 58 जना हुनुहुन्छ फी कति हो एनआरबी को भन्नु भएको छ मैले यहाँ लेख्दिन र लेखिसके है हाम्रो फी हो 3000 रुपैयाँ फी चाहिँ तपाईलाई 1000 लागि तपाईलाई चाहिँ हामीले 50% डिस्काउन्ट दिएका छौ डिस्काउन्ट दिएका छौ तपाईले मात्र 1500 रुपैयाँ तिरेर तपाईले चाहिँ यो प्री टेस्ट को है मात्र प्री टेस्ट को किनकि हामी एकदम प्री टेस्ट को लागि मात्र पढाउँदै छौ तपाईलाई त्यो खिचडी जस्तो हैन के ठ्याक्कै प्री टेस्ट लाई नै फोकस गरेर पढाउँदै छौ सो तपाईलाई म्याक्सिमम साथीहरुले पास गराउन भन्दाले गरेका छौ सो यसको लागि तपाईको फी मात्र 1500 रुपैयाँ छ र जो साथीहरु हामीसँग प्री टेस्ट मा जोइन हुनुहुन्छ उहाँहरु फेरि तपाईको चाहिँ 15-20 दिनपछि फेरि तपाईको चाहिँ जुन सेकेन्ड फेज को क्लास हुन्छ हैन तपाई सेकेन्ड फेज को क्लास मा जोइन हुन सक्नुहुन्छ जहाँ तपाई फर्स्ट र सेकेन्ड फी तपाईले 5000 मा तपाईले पढ्न सक्नुहुन्छ है र यदि तपाईहरु सिर्फ सेकेन्ड फेज मा त पढ्छु म फर्स्ट इयर मा आफै पनि गर्न सक्छु भन्नुहुन्छ भने हुन त 7000 रुपैयाँ हो अलिकति फी पनि अझ
त्यो भन्दा तपाईले दुई लिएर पढाउँछ 6,500 भन्ने कुरा हुन्छ र यो गर्नुको कारण पनि के हो भन्दा तपाईले कमसेकम तपाईको 500 भने कम भयो कम हुन्छ पर म दुई पढ्छु नि आउँछ नि त किन तपाईले हामी त्यहाँ पनि पढाउँछौ र सके पर धेरै भन्दा धेरैले चाहिँ हामी यो एडुसफ एकेडेमीको प्लेटफर्मबाट पास गराउन सक्यौं भने हैन हाम्रो पनि गरिमा बढ्छ नि त हैन त्यो हिसाबले पनि तपाईले चाहिँ सके सम्म सेकेन्ड पेपर मात्र पढ्छु भनेले पनि हामी बुरु फसे पनि तानौ भन्दा खेरि तपाईले हामीले अझै कम गरेका छौ है यो चाहिँ हाम्रो तपाईले चाहिँ धेरै भन्दा धेरै जना साथीहरुलाई चाहिँ पास गराउँ भन्ने उद्देश्यको कारण गर्दा चाहिँ तपाईलाई चाहिँ हामीले अलिकति फर्स्ट इयर पढ्नु पर्छ भन्ने एउटा चाहिँ बनाउनलाई चाहिँ तपाईलाई यसरी फी प्राइस राखेका छौ है सर सब्जेक्ट वाइज टीचर को क्लास डेमो हुँदैन भन्नु भएको छ हुन्छ नि सर भइराको छ त क्लास अकाउन्ट्स को भएको छ अब एक दिन को गर्नु हुन्छ अब एक सन्तोष सर आउनु हुन्छ उहाँले जीके को गर्नु हुन्छ तपाई जीके को त हेर्न पनि छ रेडी युट्युब मा छ फेसबुक मा छ सन्दीप पुखले सर आउँछ आईटीसी को जुन आईटी को बारेमा उहाँले पढाउनु हुन्छ तपाईलाई है त्यस्तै हाम्रो इकोनोमिक्स सर हुनुहुन्छ बैंकिङ कानून तिरेका सर हुनुहुन्छ उहाँले पछि तपाईलाई चाहिँ क्लासमा इन्भोल भइसकेपछि चाहिँ उहाँले पढाउनु हुन्छ है तपाई के बुझ्नुस् भने एडुसफ एकेडेमीले कहिले पनि कन्टेन्टमा कम्प्रोमाइज गर्दैन है यो कुरा तपाईले बुझ्नुस् यदि तपाईको कोही एडुसफमा आवेदन भएको कोही साथीहरु हुन्छ उहाँलाई पनि सोध्न सक्नुहुन्छ मार्केटमा धेरै 4-5 वर्षदेखि पढिरहनु भएका सरहरूलाई पनि लिएर आएर हामीले उहाँहरूको रिक्वेस्टमा अलि भएन भनेपछि हामीले उहाँलाई पनि चेन्ज गरेछौं के तर तपाईको गुनासो सुनिएको एडुसफ एकेडेमी मात्र हो अन्त भनेको तपाईको के गुनासो सुनिदैन जुन सर आउँछ पढाउँछ जानुहुन्छ मनलाई चाहिँ तपाई पढ्नुस् मनलाई चाहिँ तपाई नपढ्नुस् तपाईको कुरा यस्तै तपाईको चाहिँ हुन्छ तर हामी यहाँ के गर्छ भन्दा कसरी तपाईलाई चाहिँ बेस्ट फ्याकल्टी द्वारा पढाउन सकिन्छ कसरी तपाईलाई पास गराउन सकिन्छ हामी त्यसमा फोकस भएर तपाईले पढाउँछौ है को फी चाहिँ हाम्रो आज हुँदैन भन्नु हो आज हुँदैन आज तपाईहरुलाई चाहिँ मैले थोरै ओभरअल तपाईलाई चाहिँ एउटा अब हामी पढ्नु पर्छ है अब पढ्नु पर्छ अब तपाईहरु यता उता डुलेर बसेर भएन किन समय कम छ अराउन्ड 3 महिना भित्र तपाईको लगभग फर्स्ट सेकेन्ड पेपर दुईटा एग्जाम हुन्छ फर्स्ट फेजको सेकेन्ड फेजको पनि अराउन्ड 4 महिना तपाईको चाहिँ तपाईको रिक्रुट गरि सक्छ है राष्ट्र बैंक अलिकति कडा छ एकदम टाइम टेबल हुने भएको गर्दा तपाईहरु चाहिँ चाँड भन्दा चाँड त पढ्नु पर्यो है सुरु कहिले हुन्छ भन्नु भएको छ हामी क्लास गर्दै जान्छौ तपाईहरु यो एक हप्ता तपाईलाई चाहिँ हामी इनरोलमेन्ट को लागि राखे छौ किनकि अहिले सुरु गरेर फेरि तपाईको पछि क्लास छुट्न सक्छ हैन त्यो नहोस् भनेर गर्दा चाहिँ अहिले तपाईलाई चाहिँ हामी एडमिसन लागि राखिराखेका छौ है क्लास हामी गर्छौ गरिराखेका पनि छौ हैन सो भोलि हामी फेरि एउटा क्लास गर्ने छौ त्यो कारण गर्दा चाहिँ तपाईहरु चाहिँ अब अहिले चाहिँ तपाईहरु चाहिँ इनरोलमेन्ट हुनलाई चाहिँ यदि तपाईहरु चाहिँ पढ्न चाहनुहुन्छ भने पक्कै पनि युट्युब मा फेसबुक मा हेर्न सक्नुहुन्छ यो भन्दा अघिल्ला भिडियोहरु तपाईलाई राम्रो लागेको छ तपाईहरु पक्कै पनि पढ्न सक्नुहुन्छ हाम्रो फ्याकल्टीहरुको नाम पनि सर्च गरेर तपाईले एडुसफ एकेडेमीको युट्युबमा हेर्न सक्नुहुन्छ है सरहरुको पढाउने शैली चाहिँ साइन अप गरेपछि कहाँबाट पे गर्ने भन्नु भएको छ यदि तपाईसँग ई-सेवा छ भने तपाईले ई-सेवाबाट पे गर्न सक्नुहुन्छ होइन हाम्रो नम्बरहरुमा कन्ट्याक्ट गर्नुस् तपाईले हामी बैंक डिटेल पठाउँछौ तपाईले बैंकमा पेमेन्ट गरेपछि अटोमेटिक तपाईको इमेल आईडी हामी माग्छौ र हामी तपाईको नाम र इमेल आईडी द्वारा हामी तपाईलाई चाहिँ त्यो क्लासमा चाहिँ इनरोल गराउँछौ है ओके सर पीटीएस मा क्वेशनहरु इंग्लिश मा कि नेपाली मा हुन्छ भन्नु भएको छ यो लगभग इंग्लिश नै हुन्छ होला है इंग्लिश नेपाली दुबै हुनु पर्ने हुन्छ है क्लास राम्रोसँग हुन्न सोध्नु भएको छ टुगेदर के भो त के भो र भन्नु भएको छ ए ओके यस्तो तपाईको प्रीटेस र तपाईको चाहिँ सेकेन्ड पेपर सँगै लिएर गयो भने कस्ता कस्ता क्वेशन फर्स्ट पेपर प्रीटेस मा आउँछन् कस्ता कस्ता क्वेशन तपाईको चाहिँ उसमा आउँछन् तपाईले थाहा हुँदैन के किनकि लिखितमै फोकस भएर पढाइन्छ नि त हैन तर त्यसरी पढाइ तपाईको चाहिँ प्रीटेस मा आउँछ नि क्वेशनहरु छुट्ने भएको भएर चाहिँ हामी तपाईलाई एकदम प्योरली प्रीटेस लाई अलग र जुन थ्योरी पेपरलाई हामी अलग पढाउँछ है क्लास नेपाली हुन्छ कि इंग्लिश मिडियम हाम्रो नर्मली अब एउटा नेपाली नै बुझ्नुस् तपाईको किनकि ऐन कानूनहरु नेपालीमै पढाइ हुन्छ किनकि नेपालीमै पाइन्छन् कन्टेन्टहरु अब कम्प्युटरको इंग्लिशमै हुन्छ म्याथको इंग्लिशमै हुन्छ हैन अकाउन्ट्स म्याजनको टर्महरु नेपाली इंग्लिश दुबैमा पढ्छौ तपाईको इंग्लिश मिडियम भने के फरक पर्दैन इकोनोमिक्स हामी इंग्लिश नेपाली दुबैमा टर्ममा प्रयोग गरिन्छ हैन त्योहरु चाहिँ त्यो पोर्सन चाहिँ हाम्रो नेपाली नै कभर हुन्छ र सँगसँगै हामी इंग्लिशमा पनि लान्छौ त्यो इंग्लिश मिडियम भनेर प्योरली इंग्लिश मिडियम पनि होइन र प्योरली नेपाली मिडियम पनि होइन यसमा हामी नेपाङ्ग्रेजी भनौं न हामी है यसलाई चाहिँ नेपाली प्लस अंग्रेजीलाई मिलाएर लान्छौ है त नोट्स तपाईले एपमै पाउनुहुन्छ साथीहरु है क्लास नेपालीमा ओके ल ठीक छ सुशील जी अरु साथीको के छ सर जीके मा सन्तोष सरले पढाउनु हुन्छ भन्नु भयो एकदमै सराना जी सन्तोष सरले नि पढाउनु है जीके जीके सन्तोष सरले पढाउनु हुन्छ अलिकति तपाईलाई फरक ढंगले पढाउनु हुन्छ
recorded class चाहिँ हुन र भन्नु भएको छ तपाईहरु लाइभ क्लास पाउनुहुन्छ ए क्लास तपाईले ब्याकअप भिडियो पाउनुहुन्छ अनि के रेकर्ड क्लास खोज्नुहुन्छ भन्नुस् त लाइभ क्लासमा आउनु सरसँग इन्टरेक्सन गर्नु सरसँग सोध्दै पढ्दै गर्नुस् न त्यो भन्दा राम्रो अवसर तपाईले के पाउनुहुन्छ हैन र तपाईहरु आउनुस् न तपाई आउनुस् पढ्नुस् नबुझेको कुरा छ तपाईले भोलिपल्ट फेरि त्यो भिडियो प्ले गरेर हेर्नुस् फेरि पनि बुझ्नु भने फेरि तपाई सरसँग सोध्न सक्नुहुन्छ त्यसरी पढ्न सक्नुहुन्छ नि तपाईले सर नोट पनि इंग्लिस र नेपाली मैले तपाईलाई अहिले भने इंग्लिस मिडियम भने प्योरली इंग्लिस मिडियम हुँदैन तपाईहरुको हेर्नुस् हैन त तपाई इंग्लिस मिडियम भए पनि तपाईले चाहिँ कभर गर्ने तरिकाले चाहिँ सरहरुले टर्महरु इंग्लिशले भन्दिनी हैन एता त गरिहाल्नु हुन्छ हामी ओभरअल हामी नेपाली मिडियमबाट जान्छौ है किनकि ऐन कानूनको केसमा चाहिँ धेरै गाह्रो हुन्छ तपाईले चाहिँ इंग्लिस मिडियममा पढ नोट कन्टेन्टहरु दिनलाई त्यो भर चाहिँ तपाईहरुलाई चाहिँ अब नेपालीमै बुझ्नु पर्ने हुन्छ नेपालको कानून दैबल जान्नु भन्छन् हामी नेपाली त बुझ्न सक्दैन भन्छौ अ तपाई इंग्लिस मिडियममा कसरी बुझ्नु त हैन त्यो ट्रान्सलेसनमा धेरै एररहरु हुन्छ सर त्योहरु पनि तपाईले चाहिँ इंग्लिशमा नेपालीमा पढ्न पर्छ है अरु साथीहरु के छ ल अरु साथीहरु के क्वेरी छ नि कृपया तपाईले राख्न सक्नुहुन्छ है बिकेसी तपाईको के छ क्वेरीज ल भन्नु त बिकेस कुसुवाजी ल तपाईको कमेन्ट गर्नुस् त तपाईको कमेन्ट देखिन मैले ल एउटा क्वेशन तपाईले हाने हाने गर्नु भएको छ डिप्लोमा इन एनिमल साइन्स लाई पाउँछ सर भन्नु त मैले भने त तपाईलाई अब डिप्लोमा अब एनिमल साइन्स लिएर पढ्नु भयो अझ त तपाई यतातिर किन आउनुहुन्छ तपाई लोकसेवा आयोगले पनि त तपाईहरुको लागि छुट्टी भ्याकन्सी अनाउन्स गरिरहेको हुन्छ नि त हैन र तपाई त्यतातिर जानुस् न तपाईले यहाँ अलि यहाँ आउनु नि पैसा आउँछ भनेर ल आउनुस् भनेर हुन्छ र हुँदैन नि त तपाई गलत ठाउँमा आउँदै हुन्छ के यो गलत छ प्लीज तपाई तपाई आफ्नै क्षेत्रमा तपाई प्रवेश गर्नु भने राम्रो हुन्छ तपाईलाई है ल विष्णु ढकाल जीले भन्नुस् तपाईको के छ क्वेरीज दुवै कोर्स भनेको प्रीटेस्ट प्लस लेख यो लिखित परीक्षाको भन्नु भएको त्यो गर्दा तपाईलाई चाहिँ 5000 रुपैया तपाईको सेकेन्ड फेजको लागि र फर्स्ट फेजको लागि तपाईको 1500 रुपैया यो अलग अलग हो है क्लास पनि अलग अलग हो तपाई फी पनि अलग अलग हो है 6500 मा तपाईले कम्प्लिट पढ्न सक्नुहुन्छ एनआरबी 4th लेभलको विष्णु ढकाल जी थके तपाईको खै कोइले चाहिँ आएन त भन्नुस् न के छ तपाईको ल अरु साथीको के छ क्वेरीज प्लीज तपाई राख्न सक्नुहुन्छ ल यतापट्टि शेषु मन साथीको के छ तपाईको के छ नि कृपया राख्नु होला म तपाईको प्रश्नको पक्कै पनि आन्सर दिने छु ल तपाईले त्यहाँ बुक नाउ भनेर चाहिँ एउटा लिंक दिएको छ त्यो लिंक क्लिक गरेर तपाईले चाहिँ यो फर्मको लिंक क्लिक गरेर तपाईले चाहिँ क्लास जोइन गर्न सक्नुहुन्छ है जोइन हुने प्रोसेस मैले तपाईलाई भनिसके तपाईले के गर्नु पर्दैन तपाईले एडुसप एकेडेमीको एप तपाईले डाउनलोड गरे नि हुन्छ प्ले स्टोरबाट र त्यसलाई साइन अप गरेर तपाई जोइन गर्नु होला हैन के चीज तपाईलाई हामी अटोमेटिक हामी तपाईलाई चाहिँ अब पेमेन्ट गरेपछि हामी अटोमेटिक तपाईलाई चाहिँ क्लास जोइन गर्छौ र तपाई त्यहाँबाट चाहिँ पढ्न सक्नुहुन्छ ल अरु साथीहरु के छ ल साथीहरु तपाईले धेरै भन्दा धेरै ठाउँमा यो शेयर गरिदिनु होला फेसबुकमा हुने युट्युबमा हुने साथीहरुले यो भिडियो लाइक गरिदिनु होला ताकि तपाईहरु जस्तै अरु साथीहरुले पनि यो इन्फर्मेसन प्राप्त गर्न सकुन् है एनआरबी 4th एनआरबी 4 म्याथ मात्रै कति फी लाग्छ सर भनेर लोकेन्द्रजीले सोध्नु भएको छ म्याथ मात्रै भन्ने कुरा हुँदैन सर है यो यदि धेरै यति मात्र पढेर कुरा होइन ओभरअल सबै पढ्नु पर्छ के अब 1500 मा फी राखेको छ तपाईको 1500 यदि तपाईले यत्रो यत्रो खर्च गरे तपाईको बुवा आमा ल्याउनु भएको हो जाओ तपाईले यति थोरै पेमेन्ट गरे यति धेरै कोर्सहरु पढ्नको लागि पनि तपाईले अब बार्गेन गर्न थालेर हुन्छ र भन्नु त तपाईको बुवा आमाले पैसामा कन्जुसाई गर्नु भयो भने तपाईले यहाँसम्म ल्याउनलाई गाउँमा स्कुल हुँदा हुँदै तपाईले बोर्डिङ स्कुलमा हाल्नु भयो गाउँमा तपाईको कलेज हुँदा हुँदै तपाईले सरकार के काठमाडौँ पोखरा हैन चितवन सुर्खेत दाङ जस्ता मेजर सिटीहरुमा सिटीहरुमा तपाईले ताकि मेरो छोराछोरी पढो राम्रो हुन् भनेर तपाई अहिले आ चाहिँ कन्जुसाई गर्नुहुन्छ तपाई आफ्नो करियरसँग बागी नगर्नु साथीहरु
यो फी तपाईले हेर्नु भने फिजिकलमा तपाईको के हैन भने 12000 13000 लिएर पढ्नु हो त्यो पनि यति राम्रो यो कुरा तपाईहरु हेर्नु होला यदि तपाई पढ्नु भने तपाईले फी हुन्छ तपाई आफ्नै करियर सँग बारगेन गर्दै हुन्छ तपाई त्यत्रो पढे लेखेको बुझ्ने हुनुहुन्छ नि हैन र सर प्रीवियस फीडबैक मा रेकर्ड वीडियो प्रोवाइड गर्नु हुन्छ कि नै सबै हरेक लाइभ क्लासका तपाईको चाहिँ ब्याकअप भिडियो मा अटोमेटिक पाउनु हुन्छ तपाईले हैन कि सरहरुको चाहिँ हामी नदिनु पनि सक्छौ भनेको त्यति मात्र हो है साथीहरु भएन है तपाईहरु प्राइस कति हो भन्नुहुन्छ पहिला क्लास लिएर हेर्नुस् न तपाईहरु अहिले तपाई जस्ट फर्म भर्नुस् तपाईले तपाईले क्लासको लागि हामी लिंक प्रोवाइड गर्छौ एक दुईटा क्लास लिएर हेर्नुस् मन पर्यो नि तपाई जोइन हुन सक्नुहुन्छ यदि तपाईलाई एडुसप एक ट्रस्ट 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 छैन भने तपाईहरु पहिला के गर्नुस् त तपाईहरु पढ्नुस् पहिला फर्म भर्नुस् तपाई तपाईलाई हामी मेसेज गर्छौ तपाई क्लासमा जोइन गर्नुस् हेर्नुस् है अनि बल्ल पो हुन्छ त अ सेकेन्ड पेपरमा हामी तपाईलाई पढाउँछौ सँग सरहरुले तपाईलाई क्वेशन पनि दिनुहुन्छ र यो जुन हाम्रो फर्स्ट पेपर हुन्छ नि साथीहरु यहाँ एडुसप एकेडेमीका इम्प्लोइहरुले क्वेशन बनाउने हैन के साथीहरु सरहरुले क्वेशन बनाएर तपाईलाई प्र्याक्टिस गराउने हो प्री टेस्टको यसरी बुझ्नु पर्छ तपाईहरुले जति पनि प्री टेस्टमा एग्जाम क्वेशनहरु प्र्याक्टिस गराइन्छ यो सबै क्वेशनहरु सरले जुन सरको 8-10 वर्षको जुन एक्सपीरियन्समा आएका पासहरुमा आएका आउन सक्ने क्वेशनहरु सर आफैले बनाएर ल्याएर गराउनु भएको हो न कि यहाँ एडुसपका इम्प्लोइहरुले चाहिँ बनाएर तपाईलाई चाहिँ गराएको होइन यो जुन यसरी पनि गराइन्छ बाहिर बुझ्नु भनी यो कुरालाई तपाईले हेर्नु होला तपाईले यो हामीले फ्रीमा पढाएको भने बुझ्दैन हुन्छ के यो फ्री अफ कस्ट जस्तो तर तपाईले फ्रीमा पढायो भने तपाईको अटेन्सन आउँदैन त्यो चाहिँ अलिकति तपाईले पे नोमिनल फी पे गर्नु भयो नि त कमसेकम तपाईले अटेन्ड एकदम अटेन्ड अटेन्सन भएर तपाईले पढ्नु हुन्छ कि मात्र हो है त्यसलाई मात्र हो एपबाट कसरी जोइन गर्ने भन्नु भएको छ तपाई एप डाउनलोड गर्नुस् साइन अप गर्नुस् र रजिस्ट्रेसन भइसकेपछि तपाईले हाम्रो यो नम्बरमा फोन गर्नुस् यो नम्बरहरुमा तपाईलाई हामी अटोमेटिक तपाईको बैंक पेमेन्ट डिटेलहरु पठाउँछौ हैन र तपाईले पेमेन्ट गरेपछि हामी अटोमेटिक तपाईलाई क्लासमा जोइन गराउँछौ ठीक छ ल एउटा कुरा म तपाईले रिपिटेडली अब कति चोटी भन्नु ठीक छ है यो कुरा म भन्दै पनि आएको छु अ ओके सर क्लास कलि देखि भन्नु भएको छ सायद हामी भोलि एउटा डेमो क्लास गर्छौ हैन र सन्डेबाट फेरि हामी रेगुलर रुपमा अब 8 बजे हुन्छ कि 5:30 बजे हुन्छ तपाईको समय अनुसार हामी फेरि क्लास सुरु गर्दै जान्छौ हैन अब यो एक हप्ता चाहिँ हामी इनरोलमेन्टको लागि राखिराखेका छौ र यो एक हप्तापछि चाहिँ हामी फेरि क्लास कन्टीन्युअसली अगाडि बढाउँछौ है त तपाईहरु जति साथीहरु जोइन हुन सक्नुहुन्छ यो एक हप्ता जोइन हुनुस् पछि फेरि जोइन भएर छ मेरो त यो क्लास छुट्यो त्यो क्लास छुट्यो भन्न भन्न पाइदिन है तपाईहरु त्यो अवस्थामा चाहिँ तपाईले ब्याकअप भिडियोबाट तपाईले पढ्नु हो ठीक छ अरु इन्स्टिट्युटमा 2000 लिएर फी भन्नु भएको छ अरु इन्स्टिट्युटले 2000 लिनु भएको छ हामीले 1500 रुपैयाँ लिएका छौ नि त जन सस्तामा तपाईले पढाइरा छौ हैन नेपाल भरिमा 24 जनाको भ्याकन्सी मात्र छ भन्नु भएको छ एकदमै हजुर हजुर नेपाल भरि मात्र है हो ल विषयगत भनेको भन्नु भएको छ हैन त्यस्तो हुँदैन के सर है तपाईहरुले कस्तो हुन्छ नि हाम्रो एउटा सिस्टममा तपाईलाई जोइन गरेपछि तपाईले त सबै क्लास तपाईको एक्सेस हुन्छ के तर यो यति मात्र तपाई सैलिनमा गएर कलकत्ता जानु भयो नि दाइले भन्नु दाइ यति मात्र कल गर्दिनु न भने भन्नु हुन्छ यति काटे पनि पुरै काटे पनि तपाईले त पुरै पेमेन्ट गर्नु पर्यो नि त तपाई त्यहाँ बस्नु तपाईको चाहिँ फुल पेमेन्ट फुल चार्ज लाग्यो त्यति हो यसरी बुझ्नु पर्यो मुभी हेर्न जानु पर्यो भने मलाई हाफ टाइम सम्म मात्र मुभी हेर्छु भनेर चाहिँ हुन्छ हुँदैन नि त हैन त्यस्तो नभन्नुस् न तपाई है तपाईको नाम चाहिँ म अब कति चोटी नाम लिऊ है सर एक त तपाईले नाम नामै तपाईले चाहिँ गलत नाम राखेर आउनु भएको छ एक त एकचोटि त्यहाँ मेसेज पठायो भने त थोरै माथि लानुहोस् त यो समज तपाईँलाई एकदमै धन्यवाद है जुन एडुसप एकेडेमीले भोल बोल्ने कुरा तपाईँले बोलिदिनु भएको छ त्यहाँ जुममा मेसेज गरिदिनु भएको छ है थ्याङ्क यू सो मच ल हस् त यसैको साथ हामी आजको यो लाइभ सेसनबाट चाहिँ बिदा हुन्छौँ भोलि हामी केही क्वेश्चनहरू तपाईँलाई चाहिँ प्र्याक्टिस गर्ने तरिकाले र केही सरलाई हामी लिएर आउनेछौँ सो सम्पूर्ण साथीहरूलाई एकदमैदेखि धन्यवाद भन्दै तपाईँ जहाँ पढ्नुहुन्छ राम्रोसँग सही ठाउँमा तपाईँले पढ्नु होला
पढ्नु भन्दा अगाडि तपाईले पक्कै पनि एनालाइसिस गर्नु होला है त्यो इन्स्टिट्युटले पढाउने शैली के छ त्यहाँ सेवा सुविधा के छ यो कुरालाई तपाईहरु एडु सबै आउनु पर्छ छैन मैले तपाईहरु विशेष गरी आज ओभरअल नेपाल राष्ट्र बैंकको चौथो तहमा भ्याकेन्सी कति छन् योग्यता के चाहिन्छ तपाईले पढ्न पर्ने सिलेबस के हुन् र यो कम्पिटिटिभ एग्जामलाई क्र्याक गर्नको लागि तपाईले कसरी पढ्नु पर्छ यसको बारेमा म तपाईलाई जानकारी दिएको थिए र सँगसँगै एडसोप एकेडेमीले तपाईलाई चाहिँ यसरी नेपाल राष्ट्र बैंकको चौथो तहको लागि चाहिँ सेवा प्रदान गर्न चाहिँ तपाईहरु समक्ष हाजिर भएको छ र यदि तपाईहरु एडसोप एकेडेमीलाई विश्वास गर्नुहुन्छ माया गर्नुहुन्छ र आफ्नो करियर चाहिँ बनाउन चाहनुहुन्छ भने हामी तपाईलाई चाहिँ एडसोप एकेडेमीमा स्वागत गर्छौं सर प्री टेस्ट को भिडियो अलरेडी रेकर्ड भिडियो छैन अ छैन हामी लाइभ पढ्छौ है म तपाईलाई तपाईले लाइभ क्लास पढ्न पाउँछ भिडियो पाउ नोट्स पाउँछ हामी टेस्ट पनि गराउँछौ क्लासमा तपाईले नबुझेको कुरा सोध्न सक्नुहुन्छ यो सबै फ्री अफ कस्ट गर्दै छौ पढ्न चाहिँ केही पनि होइन तपाईले मात्रको दुई वटा मुभी टिकटको खर्च हो कोही तर मुभी हेर्नु खर्च हुन्छ त्यति पैसा मात्र हो यो है तर तपाईले आफ्नो करियर बनाउनुहुन्छ साथीहरु यो चीजमा तपाईले पैसाको हेर्न हेर्नुस् यदि तपाई यो भन्दा धेरै पैसा दिनुहुन्छ फिजिकल पढ्न सक्नुहुन्छ पढ्नुस् तर पढ्न चाहिँ पढ्नु पर्यो के साथीहरु यति कुरा हो सर एपमा छ त भन्नु भएको छ अ एपमा अब हामी डेभलप गर्छौ जस्तै यो क्वेशनहरु छ नि यो सबै क्वेशनहरुलाई हामी यो क्वेशनहरुलाई यहाँ तपाईलाई पनि पढाउँछौ सँगसँगै यो क्वेशनलाई हामी एपमा पनि हाल्छौ र यसलाई सफल गरेर तपाईले दिन्छौ ताकि तपाईहरु पढेको कुरा कतिको याद गर्नुभयो गल्ती कहाँ गर्नुभयो त्यो चाहिँ तपाईँले थाहा होस् न होइन तर यसपटक हामी अलिकति फरक ढङ्गले आइरहेका छौँ है लास्ट टाइम हामीले नेपाल वाणिज्य ब्याङ्क क्लास गरेका थियौँ है हाम्रो फर्स्ट क्लास फर्स्ट ब्याच पनि थियो र त्यसमा हामीले अलिकति केही सेवा सुविधाहरू हामीले एड अन गर्न सकेनौँ जुन यसपालि हामी गर्दैछौँ साथीहरू है सो तपाईँहरूलाई पक्कै पनि म आशा गर्छु अब आउने हाम्रो नयाँ सेसनमा पक्कै पनि तपाईँलाई मैले भेट्नेछु हाम्रो रेगुलर क्लासमा सो अहिलेसम्म जो साथीहरूले हामीलाई हेरिदिनु भयो है स्मार्ट प्र्याक्टिस डज भन्नुभएको छ सर म फर्स्ट फर्स्ट पेपर कम्प्लिट गर्छु मात्र सेकेन्ड थर्ड पेपर गर्छु ठिक छ गर्नुहोस् केही छैन है तपाईँ कन्ट्याक्ट गर्नुहोस् जोइन गर्नुहोस् केही फरक पर्दैन तपाईँ सेकेन्डमा त पेपरमा त पढेको हुन्छ तर यो नबुझ्नुहोस् कि सेकेन्ड पेपर पढेपछि म फर्स्ट पेपर छिरिहाल्छु होइन अलग अलग हो है यो तपाईँ फर्स्ट पेपर पढ्ने सेकेन्ड पेपर पढ्न पाउनु सेकेन्ड पेपर पढ्ने फर्स्ट पेपर पढ्न पाउनु यो अलग अलग हुन्छ र अलग अलग टाइममा क्लास हुन्छ है अब म जुम आई पासवर्ड सेयर गर्छु दुईजना साथीहरूले पढ्छु कदापि नसोच्नुहोस् यो पनि हुँदैन केही पनि हुँदैन तपाईँहरू ल डिस्काउन्टेड हो साथीहरू यो डिस्काउन्टेड प्राइस हो जुन मैले तपाईँलाई भने यो 3,000 रुपियाँ फी हो यसमा तपाईँलाई हामीले न म्याथमा पढ्नु भयो नि तपाईँले डिस्काउन्टको कुरा है 50% अफ गरेर तपाईँले मात्र 1500 पढाउँछ यो 1500 पनि किन लिएको भनेर सोध्नुहोस् न बरु तपाईँलाई हामी फ्री अफ कसरी पढाउन सक्छौँ तर के हो भन्दा फ्रीमा दिएको चिजको हुँदैन भन्छ नि त्यो नहोस् भनेर मात्र हो र विदाउट गुरु दक्षिणा तपाईँको केही पनि हुँदैन भन्छ नि होइन गरेको कर्मको केही फल मिल्दैन भन्छ नि हो त्यो नहोस् भनेर तपाईँलाई एउटा मैले एटलिस्ट मैले पैसा तिरेको छु है म त पढ्नुपर्छ एउटा फिल होस् नि तपाईँलाई पनि मात्र एउटा नमिल फिल होइन जुन जिके तपाईँले यहाँ पढ्दै हुन्छ नि त्यो जिकेको लागि अलरेडी हामी 3,000 लिएर पढाउँदैछौँ लोकसेवा आएको सोच्नुहोस् त यति धेरै कन्टेन्ट तपाईँलाई हामी यति नमिल फिलमा पढाउँदैछौँ त्यही भएर यो कुरालाई बुझ्नु होला हस् त थ्याङ्क यू सो मच भन्नुभएको छ एकदम मोस्ट वेलकम र सम्पूर्ण साथीहरूलाई एकदमै रीतिदेखि धन्यवाद भन्दै म आजको लाइभ सेसनबाट बिदा हुन चाहन्छु आशा गर्छु तपाईँलाई पक्कै पनि आगामी दिनमा भेट्नेछु हस् त नमस्ते शुभरात्रि बाई